म फत्ते सिंह डाङ्गी मौलिक जरिकुलो पार्टी लुम्बिनी प्रदेश सचिव। आज मलाई जुन यो कार्यक्रम सञ्चालन गर्ने महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएको छ, यसको निम्तिमा गण्डकी प्रदेश समितिलाई विशेष धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। आज विशेष सम्झनाको दिन, बहुत महत्त्वपूर्ण दिन रहेको छ। प्रथम शहीद लखन थापा स्मृति दिवस आज मौलिक जरिकुलो पार्टी को कार्यक्रम गण्डकी प्रदेश समितिले आयोजना गरेको छ र आज यो कार्यक्रम म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र म सर्वप्रथम राष्ट्रिय गान बजाइदिनका निम्ति हाम्रो बलराम प्रजापति सरलाई हार्दिक अनुरोध गर्दछु। Sayudunga fulka हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। sayudunga fulka हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आश्रय धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई। र आज शहीद दिवस अथवा प्रथम लखन थापा स्मृति दिवसमा छौँ हामी र शहीद दिवसको दिन भएको हुनाले हामीले 1 मिनेट शहीदको सम्झनामा मौन धारण कार्यक्रम राख्ने पनि जमर्को गरेका छौँ। त्यसकारण सम्पूर्ण उपस्थित महानुभावहरूलाई 1 मिनेट मौन धारणका निम्ति यथास्थानबाट उठी सहयोग गरिदिनका निम्तिमा हार्दिक अनुरोध गर्दछु र समय हेरिदिनमा बलराम प्रजापति सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूमा। अब हामी कार्यक्रमलाई अनौपचारिक रूपमा यो मन्तव्य क्रमलाई अगाडि बढाउन गइरहेका छौँ र म सर्वप्रथम स्वागत मन्तव्य व्यक्त गरिदिनका निम्ति केन्द्रीय परिषद सदस्य दिलबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी यो के महिना लगभग हामी शहीदहरूको सम्झनामा बिताइरहेका छौँ। हाम्रा शहीदहरू मध्ये नै हाम्रो नेपाल सरकारले, तत्कालीन नेपाल श्री 5 को सरकारले चाहिँ लखन थापा मगरलाई नेपालको पहिलो शहीद भनेर घोषणा गरिएको र लखन थापाको योगदान यस देशमा चाहिँ स्वर्ण अक्षरमा लेखिएको छ। नेपालमा मात्र होइन, उहाँले विदेशमा समेत, भारतवर्षमा समेत त्यहाँको सिपाही विद्रोहलाई दमन गर्ने उसमा समेत उहाँ कप्तान भएर त्यहाँ
गएर आफ्नो पूर्ण जिम्मेवारी निभाएको र उहाँले चाहिँ आफ्नो योगदानहरू स्वर्ण अक्षरमा लेखिएको छ। यस्ता शहीदहरू हाम्रा चाहिँ प्रातः स्मरणीय हाम्रा पुर्खाहरूको गौरव गाथाहरूलाई हामी दैनिक सम्झना गरे पनि कम हुन्छ, जसले नेपालको नामलाई चाहिँ स्वदेश र विदेशमा समेत चिनाउनको लागि जसरी योगदान पुर्याउनु भएको थियो, उहाँ शहीदहरू सम्पूर्ण योगदानको कदर गर्दै शहीद लखन थापा मगरलाई म फेरि पुनः श्रद्धाञ्जली अर्पण गर्दछु। नमस्कार। र सँगसँगै आज हामी चाहिँ उहाँको सम्झनाको लागि मौलिक जरोकिलो पार्टी गण्डकी प्रदेश समितिको तर्फबाट जुन आयोजना गरिराखेका छौँ, यस जुम भर्चुअल उसमा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण सहृदय मित्रहरूलाई म यसमा स्वागत गर्दै यस कार्यक्रमलाई एकदम सफलताको कामना गर्दै उहाँहरूलाई पुनः चाहिँ स्वागत गर्दछु। हस्, धन्यवाद। धन्यवाद दिलबहादुर छेत्रीज्यूलाई आफ्नो स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। यसै गरी म आफ्नो मन्तव्य राखिँदैनका निम्ति गण्डकी प्रदेश समिति शैलेन्द्र महासचिव, गण्डकी प्रदेश समितिका महासचिव शैलेन्द्र रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। सम्पूर्ण सहृदय मित्रहरूलाई यस गण्डकी प्रदेश शहीद स्मृति दिवसको कार्यक्रममा जति पनि यस भर्चुअल कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई हार्दिक अभिवादन। र हामी आज जाने शहीद हाम्रा प्रथम शहीद लखन थापाको स्मृति दिवस चाहिँ मनाउन गइरहेका छौँ। र यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा पार्टी केन्द्रीय अध्यक्ष सुशील गौतमज्यू, उपसभापतिज्यू लगायत चाहिँ हामी जति पनि मौलिक जरोकिलो पार्टीसँग आबद्ध हामी यसका सहृदय संस्थागत सदस्यहरू जति छौँ, उहाँहरू सबैमा यस बलिदानी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमलाई हामी सबैले मिलेर मनाउनुको साथसाथै फेरि अझै पनि यस्ता शहीदहरूको चाहिँ सम्मानको लागि हामीमा काम गर्ने अझै प्रेरणा मिल्दै रहोस् भन्ने मेरो आफ्नो शुभकामना समेत व्यक्त गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद गण्डकी प्रदेश समितिका महासचिव शैलेन्द्र रेग्मीज्यूलाई आफ्नो एकदमै छोटो मिठो मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। हामी आज नेपालका प्रथम शहीद लखन थापाको स्मृति दिवस कार्यक्रममा उपस्थित छौँ। नेपालको सार्वभौम को हितका निम्ति, नेपालको स्वाधीनताका निम्ति र नेपाली जनताको स्वतन्त्रताका निम्ति आफ्नो ज्यान आहुति गरेका व्यक्तित्व, उहाँले शहादत प्राप्त गरेको दिन आज विशेष सम्झनाको दिनमा लिएका छौँ। र मौलिक जरोकिलो पार्टीको गण्डकी प्रदेश समितिले कार्यक्रमको आयोजना गरेको छ। हामी यो विशेष महत्त्वको दिनमा छौँ। यसै गरी म अब आफ्नो मन्तव्य राखिदिनका निम्ति प्रकाश श्रेष्ठ मौलिक जरोकिलो पार्टीको केन्द्रीय सदस्य प्रकाश श्रेष्ठजीलाई आफ्नो मन्तव्य राखिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्ते सम्पूर्ण व्यक्तित्वहरूलाई। आज यस प्रविधिको माध्यमबाट जोडिनुभएका आदरणीय व्यक्तित्वहरू र साथै
यहाँ जरोकिलो महाअभियानको कार्यालय जमलमा पनि भौतिक रूपमा जोडिनुभएका आदरणीय व्यक्तित्वहरूलाई हामी स्वागत पनि गर्न चाहन्छौँ। यहाँ आज एक विशेष दिन आदरणीय नेपालका मौलिक धारका जो नेपालको पुनर्जागरणलाई पनि बढी महत्त्व राखेका तर अहिलेसम्म ख्याल नभइसकेका सबै मान्छेहरूलाई उहाँले बोकेका कुराहरूको त्यो सामल जे चिज छ त्यो अझैसम्म पनि थाहा नपाइसकेको, यसको अझै अनुसन्धान हुन बाँकी। तर कतिपय संस्थाहरूले आज यहाँ लखन थापा प्रतिष्ठानका आदरणीय व्यक्तित्व पनि जोडिनु भएको छ। उहाँले पनि यो कुराहरूलाई ख्याल गर्नु भएकै छ पक्कै पनि। यहाँनिर जरोकिलो प्रतिष्ठान जस्तो एउटा संस्थाले, जो अनुसन्धान शोध खोजको संस्थाले हामीलाई लखन थापाको, आदरणीय व्यक्तित्व शहीद लखन थापाको बारेमा उहाँका विचारहरू, विचारधाराहरूलाई स्थापित गर्नुपर्ने दिन आज आइसकेको अवस्था छ। आजको यस कार्यक्रमलाई यदि हामीले मध्यनजरमा हेर्ने हो भने लखन थापा मूलतः यो देशका मूलधारका वैचारिक मान्छे हुन्, वैचारिक व्यक्ति हुन्। उनले गर्न खोजेको, लखन थापाले उहाँले गर्न खोजेको कुराहरू चाहिँ जति पनि विदेशीबाट अथवा देशीबाट अथवा अन्य कुनै बाहिरी स्रोतबाट आरोपित अथवा त्यो खालका लगाइएको भन्दा पृथक चिज हुनुपर्छ है भन्ने कुरा हामी जरोकिलो महाअभियान र मौलिक जरोकिलो पार्टीले यहाँ ल्याएको छ। यसै सिलसिलामा उहाँका काम र कर्तव्यहरूलाई यदि हामीले हेरियो भने उहाँका काम र कर्तव्यहरूलाई नेपाली ज्वरो र नेपाली किलो, नेपालको ज्वरो र नेपालको किलोमा आधारित भएर हामीहरूले यो कुरालाई विश्लेषण गर्नुपर्ने हुन्छ। विदेशका जति पनि विद्वत हुन्छन् उनीहरूले आफ्नो आँखाबाट लखन थापालाई परिभाषित गर्न खोजेको हुन्छ। यही नेपालमा पनि विभिन्न जात जातिले, विभिन्न धर्मावलम्बीहरूले फरक खालको विचारधाराबाट हेर्न सकेका हुन्छ। तर मूल चाहिँ हेर्नुपर्ने कारण कस्तो हो, मूल चाहिँ हेर्नुपर्ने पद्धति कस्तो हो भने नेपाललाई चाहिँ नेपालमा ज्वरो र नेपालमा किलो भएर लखन थापाको त्यो व्यक्तित्व, त्यो विचार, त्यो कर्ता, त्यो कार्यहरू, उहाँले गर्नुभएका योगदानहरूलाई हेर्नुपर्ने आवश्यक छ आजको दिनमा। त्यस्तो हेर्ने बेलामा हामीले 5वटा मुख्य कारणहरू फेला पारेको स्थिति छ। जरोकिलो महाअभियानले, मौलिक जरोकिलो पार्टी, लुम्बिनी प्रदेश, अझ विभिन्न प्रदेशहरूले चाहिँ 5वटा महत्त्वपूर्ण कारणहरू किन लखन थापालाई पुज्ने भन्ने कुरामा 5वटा कारणहरू। त्यो प्रथम कारण के हो भने बाल्यकालमा गोर्खाको बुङकोटमा 1891 मा जन्मिनु भएका शिक्षित दीक्षित चाहिँ हाम्रो त्यो बेलाको अल्मोडामा जति बेला उहाँका पुर्खाहरू, उहाँका सन्तानहरू, दर सन्तानहरू चाहिँ तेस्रो जिआरमा, ब्रिटिस बेलायतको तेस्रो जिआरमा उहाँहरू भर्ती हुनुभएको र उहाँका सन्तानहरू पनि त्यहाँ भएकोले नेपालमा चाहिँ त्यो शिक्षामा त्यति बेलामा यो राणा शासनकालमा चाहिँ स्कुलको स्थापना, शिक्षालयहरू नभएको कारणले त्यो व्यक्तित्वहरू चाहिँ इन्डियाको अल्मोडामा गएर शिक्षित भएको अवस्था थियो भने उहाँ चाहिँ शिक्षित इन्डियामा भएर पनि, सेवा सुविधा सम्पन्न भएर पनि उहाँ कसरी एउटा 20 वर्षको जवान केटा कसरी नेपाल आइपुग्यो, कसरी नेपालको एउटा उनीहरूको त्यो बेलाको रैथाने गण भनेर जो गोरख गण हुन्छ त्यहाँ कसरी भर्ती हुनुभयो, ताकि सेवा सुविधाको हिसाबले, पैसाको हिसाबले, सम्पन्नताको हिसाबले, सबै कुराको हिसाबले हेर्ने हो भने बेलायती फौजी थर्ड जिआर भनेको त धेरै सम्पन्न चिज, धेरै महत्त्वपूर्ण कुरा हो। तर आदरणीय व्यक्तित्व लखन थापा त्यो सबै चिज छोडेर कसरी उहाँ चाहिँ नेपालको आफ्नो मौलिक गोरख गणमा आउनुभयो भन्ने कुरा बडो महत्त्वपूर्ण यहाँनिर छ। आजको युवालाई यदि यही परिभाषाबाट हेर्ने हो भने आजको युवालाई हेरौँ त 12 कक्षा पास गर्न पाएको हुँदैन, ऊ कि त अस्ट्रेलिया जान चाहन्छ, कि त युरोप जान चाहन्छ, कि त अमेरिका जान चाहन्छ भनेपछि आजको स्थितिमा यदि त्यो बेलाको परिस्थितिलाई हेर्ने भने लखन थापाका पनि आफ्नो इच्छा आकांक्षाहरू त्यो बेला थियो होला, तर उहाँले कसरी एउटा देशको लागि समर्पण गर्नुपर्छ भनेर आफ्नो पुरानो गोरख गणलाई सम्झिनु भयो। त्यो गोरख गण को हो त भनेर हामीले यदि हेरियो भने त्यो गोरख गण मगरहरूको पल्टन, पुरानो पल्टन हो। यो नेपालको श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले बनाएको एउटा त्यो गोरख गण, त्यो गण थियो त्यो। यो नेपालको सबभन्दा पुरानो पल्टन हो। यो पल्टनले विक्रम सम्वत 1824 मा किन्लकको नेतृत्वमा आएको अंग्रेज फौजलाई पौवागढीमा परास्त गरेको थियो। त्यो यो पल्टन हो। त्यो
अर्कोतर्फ नेपालको एकीकरणमा 2400 राज्यहरूलाई जसले नेपालमा गाभ्यो नि हो त्यो पल्टनको महत्त्वपूर्णता योगदान बोकेको पल्टन थियो। त्यो रेकर्ड अनुसार हेर्ने हो भने यो गण विक्रम सम्वत 1848 मा कुमाउ हान्न गएको गढ पनि यही थियो। अर्को अवस्थामा हेर्ने हो भने विक्रम सम्वत 1862 मा तारागढीमा युद्ध गरेको थियो। त्यस्तै गरेर विक्रम सम्वत 1863 मा यो गण गढवालसँग युद्ध गरेर फर्केको यही गण थियो। यो गण नालापानी देउथल काङ्गडामा लडेको थियो। अर्को कुरा यही गण 1911 को नेपाल तिब्बतको युद्धमा जसले केरुङको नाकामा आफ्नो सबैभन्दा त्यो महत्त्वपूर्ण योगदान दिएको थियो र सन् 1857 मा भारतको त्यति बेलाको जसलाई हामीले लखनऊ विद्रोह भनिन्छ त्यहाँ गएर पनि यो आफ्नो शक्ति प्रदर्शन गरेको यो गण थियो। त्यसकारण यहाँनिर हामीहरूले हेर्ने भने कसरी एउटा बालक 20 वर्षको लखन थापा आफू शिक्षित भएर बेलायतका मान्छेहरूले पढाएको शिक्षित भएको त्यो स्थितिलाई आफ्नो त्यो सम्पत्तिलाई त्यो धन कमाउने त्यो आर्जन गर्ने सुख शैलको अवस्थालाई छोडेर कसरी त्यो एउटा बालक 20 वर्षको बालक नेपालमा आएर युवा नेपालमा आएर 1911 मा नेपालको गोरखगणमा भर्ती भयो। यसको महत्त्वपूर्ण कारण नेपाली दृष्टिबाट हेरिनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण कारणले यो पुजेको अवस्था हो। दोस्रो कुरा यहाँनिर लखनऊ विद्रोहको कुरासम्म आइसकेपछि लखनऊ विद्रोहमा विधर्मीहरूले बढी सञ्जाल रूपमा जानाजाल रूपमा अझ यसलाई भन्ने हो भने यो हीनताबोधको रूपमा फैलाएको छ लखन थापालाई। हामीले यदि यो कुरालाई अलिकति दृष्टान्त रूप अलिकति क्रिटिकली एनालाइसिस गर्ने हो भने यो फ्रान्सका एकजना विद्वान मेरी लेकोम्टी भन्नेले लखन थापालाई कस्तो खालको त्यो एउटा हीनताबोधको रूपमा हेरेका छन् हामीहरूले हेर्न सक्नुपर्छ। उनको कार्यपत्रमा यदि हामीहरूले हेर्यौँ भने लखन थापा जो विद्रोहीहरूसँग भारतका विद्रोहीहरूसँग सम्पर्कमा थिए उनले आफ्नो देशको राजनीतिक अवस्थाको राम्रो जानकारी लिन पाए भनेर जहाँ लेख्यो नि यसको मतलब त के हुन्छ भने लखन थापा कुनै पनि कुरामा क्रिटिकल एनालाइसिस थिएन। उसले त कहिले मात्र थाहा पायो भनिसकेपछि आफू अँध्यारोमा रहेको जब भारतका विद्रोहीहरूसँग फेला पर्यो ओहो यसले त आन्दोलन यहाँबाट गर्नुपर्ने रहेछ भनेर सोच्यो भन्ने कुरा गर्छ। ताकि त्यही 1911 मा भर्ती भएर 14 वर्ष पछाडि क्याप्टेन पदमा पुगेको नेपालको जरो र किलो मौलिक चिज चिनेको र उसले कसरी गर्नुपर्छ भनेर त्यो युवा अवस्थामा 11 वर्षमा देश आफ्नो पढाइको सुख शैल छोडेर त्यो मान्छे आफ्नो देशको सम्प्रभुत्वमा जागरण गर्नको लागि युद्ध गर्नको लागि त्यो देशलाई बचाउनको लागि विदेशी र विधर्मीका विचारबाट अलग ल्याउनको लागि आएको एउटा मान्छेलाई लखन थापालाई मेरी लेकोम्टी भन्ने मान्छेले के भन्छ भने लखन थापा त भारतका विद्रोहीहरूले जो एउटा परिपञ्च गरिरहेथे त्यो देखेपछि बल्ल छाँगाबाट खसे जस्तो भएर सुरुवात गर्यो भन्नु चाहिँ एकदम अनुचित। यो चाहिँ त्यो हीनता बोध पैदा गर्न खोजेको अवस्था हो। त्यसकारणले यो चाहिँ यदि हामी नेपालीहरूले यदि लखन थापाको स्थितिलाई यदि हामीले जान्न खोज्यो हेर्न खोज्यो भने मेरी लेकोम्टीकोबाट यदि हेरियो भने त्यो बडो घातक त्यो बडो त्यो हीनता बोध रूपमा हामीले हेर्ने स्थिति बन्दछ। किनभने त्यो त धेरै लिमिटेड भयो। त्यो त धेरै त्यो यदि मेरी लेकोम्टीको आधारबाट यदि लखन थापालाई हेर्यो भने त्यो बृहत्तर लखन थापा हामीले उजागर गर्न सक्दैनौँ। त्यसकारण त्यो बृहत्तर त्यो उजागर गर्नको लागि त्यो बृहत्तर आयाम लखन थापाको उजागर गर्नको लागि हामीले नेपालको दुवै जरो र नेपालमै किलो बनाएर चाहिँ हेर्नुपर्ने स्थिति हुन्छ। त्यो चिज छ। त्यसकारणले हो यहाँनिर मेरी लेकोम्टीले नेपालको बारेमा लेख्नु जङ्गबहादुरलाई गाली गर्नु एउटा कुरा छ यहाँनिर। जस्तो कि उदाहरणको रूपमा 1815 मा फ्रान्सेली युद्ध फ्रान्सको युद्ध र बेलायतको युद्ध भएको थियो जसलाई वार अफ वाटरलूको युद्ध भनेर भनिन्छ। त्यसमा फ्रान्सको फौजलाई बेलायतको फौजले त्यो बेला हराएको थियो जो 1815 मा थियो। भनिसकेपछि आज पनि एक त उनीहरू राज्य कसरी बन्यो फ्रान्स भन्ने बेलामा त्यो फ्रान्स भाषीहरूको मात्रै हो अनि यता इङ्ग्लिस भाषीहरूको मात्रै हो। उनीहरूको एक आपसमा लडाई त जातिगत भाषागत लडाई छिँदै थियो
त्यसमा पनि पछिल्लोचोटि जब बेलायतले 1815मा गर्यो त्यसको लागि जसलाई फ्रान्सेली लेकोम्तीले उनले चाहिँ बेलायतलाई दुश्मनी रूपमा हेर्ने र त्यही मान्छेलाई जङ्गबहादुरले साथ दिएको अवस्थामा चाहिँ जङ्गबहादुर एउटा विरोधीको रूपमा लेकोम्तीको विरोधीको रूपमा लेखेको थियो। हो पक्कै पनि जङ्गबहादुर नेपालको एउटा खलपात्रको रूपमा पक्कै छ, यसमा कुनै पनि सन्देह छैन यो भन्नुमा। ऊ विदेशी विधर्मीको विचार बोकेर ल्याएकै हो, उसले एउटा समाज तोडेकै हो। तर यति भन्दै गर्दा हामीहरूले चाहिँ जङ्गबहादुर लेखन थापालाई हेर्दा चाहिँ जङ्गबहादुरसँग तुलना गरेर अथवा लेकोम्ती त्योसँग तुलना गरेर होइन, हामीले लखन थापालाई विशिष्ट हाम्रो आँखाबाट, हाम्रो मौलिकताको आँखाबाट हेर्नुपर्छ भन्ने मान्यता यहाँनिर राखे। यो 2 नम्बरको कारणले गर्दा लखन थापा सम्झन लायक व्यक्ति हुन् भन्ने हो। तेस्रो कुरा जो राणाको कुरा आयो, अब राणाको कुरा, राणा आखिर को हुन् त? नेपालको इतिहासलाई हेर्ने हो भने हामी अहिले जति पनि लामो इतिहासको यदि बाँचेको देशहरू छौँ भने नेपाल यस्तो देश हो जसले आफ्नो देश संसारको सबैभन्दा महत्त्वपूर्ण रूपमा उसले आफूलाई डोराएर ल्याउन सक्यो, त्यो पनि अविच्छिन्न रूपमा, गुण रूपमै उसले ल्याउन खोज्यो। त्यसकारणले यस्तो देशमा चाहिँ एक खालका खलपात्रहरू पनि जन्मिए जो राणा विचारधारा, जसले आजको नेपाल सुरुवात हुनको लागि त्यसले बडो महत्त्वपूर्ण भूमिका खेल्यो। आजको जो खलपात्रहरूको जो कपुतन्त्र भनिन्छ त्यो कपुतन्त्रको सुरुवात नै त्यो बेला राणाहरूले, त्यही जङ्गबहादुरले गरेको स्थिति थियो, जसले विधर्मीका विचारहरूलाई लिएर राज्य भनेको त जातको आधारमा हुनुपर्छ। त्यहाँनिर 1910 को यदि मुलुकी ऐन हेरियो भने त्यहाँ कस्ता छन् भने तामाङ जातिलाई घुचुकमा हानेर मार्न पाइन्छ भन्ने स्थितिमा त्यहाँ लेखियो। जात जातिको बारेमा यहाँ हाम्रो मैले एउटा राणाहरूको बारेमा कुरा गर्दै गर्दा हर्षबहादुर हाम्रो पुस्तकका पहिलो पुस्तकका लेखक चाहिँ हर्षबहादुर, उहाँलाई मैले सम्झिन 1910 को मुलुकी ऐन बन्दै थियो त्योभन्दा अगाडि नेपालका गुरुङ मगर जसले सैन्य क्षेत्रमा काम गर्थे उनीहरूले आफूलाई क्षेत्रीयको रूपमा हेर्ने गर्थे। तर पछिल्लोचोटि नेपालमा ठुलो फ्र्याक्सन ल्यायो भनेर त्यो पुस्तकमा भन्नुभएको छ उहाँले, यो आधिकारिक रूपमा उहाँले रिसर्च गरेर भन्नुभएको छ। यस्तो स्थितिमा त्यसकारणले राणाहरू जसलाई राणा भनियो त्यो नेपालसँगको दूर दूरसँग न त्यो वैचारिक सम्बन्ध छ, न त त्यो प्रणालीको सम्बन्ध छ, न त त्यो मौलिकतासँग सम्बन्ध छ, न त त्यो स्वतन्त्रतासँगको सम्बन्ध छ। त्यसकारण उनीहरू विदेशी र विधर्मीका नुन खाएका विचारधारा भावनाले उनलाई खेद्नको लागि जो लखन थापाले युद्ध छेड्नुभयो, सङ्घर्ष छेड्नुभयो, विद्रोह छेड्नुभयो, त्यो एउटा मौलिक चिज थियो जसको लागि आफ्नो संस्कार सभ्यताबाट आफ्नो प्रतिमान लागू गर्नको लागि त्यो स्थिति बनेको अवस्था थियो। तर आज हामीहरूले जो प्रजातन्त्रको यदि स्थितिलाई हेर्ने हो भने अहिले जो प्रजातन्त्र आयो 2007 सालको प्रजातन्त्र, त्योभन्दा अलि अगाडिको यदि हामीले शहीदहरूलाई हेर्ने हो भने नेपालका 4 शहीदहरू सुकराज शास्त्री सहित गङ्गालाल श्रेष्ठहरूलाई हेर्ने हो भने त्यो उमेरको 64 वर्षको फासलामा छ। आज 64 वर्ष पछाडि, 65 वर्ष पछाडि, अझ यो भन्दा पछाडि जो हामी स्वतन्त्रताको रूपमा प्रजातन्त्र आयो भन्दैछौँ नि, हो यो प्रजातन्त्रको पूर्ण बिउ रोप्ने भनेको काम चाहिँ लखन थापाले गर्नुभएको थियो। त्यसकारण उहाँ एउटा पूज्य पात्र हुनुहुन्थ्यो र त्यो यहाँनिर फेरि यति भन्दै गर्दा उहाँले प्रजातन्त्र रोप्दै गर्दा यही प्रजातन्त्र चाहिँ अहिलेको चाहिँ मूलधार हो भनेर भन्न यहाँनिर मिल्दैन। यसको बारेमा व्याख्याहरू हामीले गर्ने नै छौँ। अर्को कुरा, चौथो कुरा लखन थापाले बडो महत्त्वपूर्ण रूपमा एउटा स्थितिलाई निर्माण गर्नुभएको थियो। त्यो नेपाली मौलिकताको आँखाबाट यदि हेरियो भने त्यो हेर्न सकिन्छ। जस्तो उहाँले चाहिँ नेपालका जनजनका, त्यति बेला गोर्खाका विद्रोहमा आएका जनजनलाई चाहिँ लौ है मनोकामनाले हामीलाई वरदान दिनुभएको छ, हामीहरू त सत्ययुग फिराउने हो भनेर जो भनियो नि, त्यो सत्ययुगलाई कतिपय विदेशी राइटरहरूले, कतिपय विदेशका विदर्भीका नुन खाएका वैचारिक जालमा परेका व्यक्तिहरूले होइन त्यो सत्ययुग भनेको त त्यो हाम्रो प्रजातन्त्र भने हो भन्नेसम्मको साधारण कुरासम्म गर्न भ्यायो। होइन, सत्ययुग भनेको रीतको युग हो। लखन थापा आफै एउटा सिद्ध पुरुष हुनुहुन्थ्यो, लखन थापा आफै शास्त्रका जानकार हुनुहुन्थ्यो, लखन थापा यो संस्कृतिका जानकार हुनुहुन्थ्यो भनेपछि उहाँले सत्ययुग भनेर साधारण यो हाम्रो अहिलेको कपुतन्त्र जस्तो विचारधारालाई भने त होइन त्यो कुरा। त्यसकारणले यो कुरालाई स्थापित गर्न हामीले जरो र किरो नेपालमै भएको जो दृष्टि हुन्छ
त्यो दृष्टिले सत्ययुग फिराउँ भन्ने कुरालाई हामीहरूले हेर्न सक्नुपर्छ। तब मात्र हामीले लखन थापालाई न्याय गर्नेछौँ। होइन भने कपुतन्त्रको आँखाबाट हेऱ्यो भने लखन थापा एक दिन यो देशको इतिहासमा फेरि जसरी बिलाउनु भएको थियो फेरि त्यसरी नै बिलाउने स्थिति बन्नेछ। त्यसकारणले सत्ययुग भनेको रीतको युग हो। रीतको युग भनेको स्वस्फूर्त चेतनाको युग हो, जहाँ कसै ठग पनि रहँदैनन्। किन ठग रहँदैन भने ठग यो हो भने जसले पनि चिन्न सक्छ। जहाँ हत्यारा हुँदैनन्, हत्या योले गर्यो भनेर चिन्न सक्छन् सजिलै मान्छेहरूले। राजनीतिले ठग गर्न सक्दैन, भ्रष्टाचार गर्न सक्दैन, कुनै स्थिति बनाउन सक्दैन, किनभने हरेक व्यक्तिले स्वस्फूर्त रूपमा चिन्न सक्छ। त्यस्तो वैज्ञानिक सत्ययुगको परिकल्पना उहाँले आजभन्दा 145 वर्ष अगाडि गर्न सकेको स्थिति हो भनेपछि आज त्यही सत्ययुगको फिराउँ भनेर आज लखन थापालाई काठी च्याप्ने मान्छेहरूले गराएछन् कि छैनन् यो हामीले हेर्नुपर्छ। आज लखन थापा त यो हाम्रो शहीद हो भनेर हिँड्ने थुप्रा मान्छेहरू छन्। आज थुप्रो मान्छेहरू छन्। यो देशले, यो कपुतन्त्रले पनि हिजोको दिनमा शहीद भनेर त घोषणा गर्यो, तर उसले यो शहीदको मर्मलाई, यो शहीदको भावलाई, यो शहीदको उद्देश्यलाई, यो शहीदको सपनालाई साकार पार्न एउटा समेत काम गर्न सक्यो त? हामीले हेर्ने हो भने सत्ययुग फिराउँ भन्ने शहीदलाई आज हेर्नुहोस् त, यो भित्र भइसकेका मान्छेहरूले समाजवाद फिराउँ भन्दै हिँडेछन्, साम्यवाद फिराउँ भन्दै हिँडेछन्, प्रजातान्त्रिक समाजवाद भन्दै हिँडेछन्, वैज्ञानिक समाजवाद हिँड्दै हिँडेछन्, लोकतन्त्र समाजवाद भन्दै यस्ता यो वैचारिक जालमा परेर भन्ने बेलामा लखन थापालाई च्यापिरहेछन् हाम्रा शहीद हुन् भनेर। तर उनले सोचेको सपना जो वैज्ञानिक सत्ययुग हो त्यसको आधारशिलामा कुनै पनि एउटा व्यक्ति हिँडेको, त्यससँग कल्पना पनि टाढासम्म सोच्न पनि नसकेको स्थिति छ। तर नेपालको जरोकिलो महाअभियानले, मौलिक जरोकिलो पार्टीले कसरी त्यही वैज्ञानिक, त्यही लखन थापाले सोचेको सत्ययुगलाई हामीले वैज्ञानिकीकरण गरेर सिद्धान्त बनाएर वैज्ञानिक सत्ययुगमा जान सकिन्छ भनेर त्यही एउटा उद्देश्य हामीले लिएर आयो नि। यो मूलधारको विचारले लखन थापालाई स्थापित गर्न खोजिएको अवस्था हो। यो चौथो कुरा। अर्को पाँचौं कुरा अन्तिममा नेपालको इतिहासमा चाहिँ कुनै पनि नेतृत्व मौलिक जागरण अन्तर्गत ऊ शिक्षित हुनुपर्छ, प्रशिक्षित हुनुपर्छ र दीक्षित हुनुपर्छ। यदि हामीले यहाँनिर हेर्ने हो भने अवस्थामा कपुतन्त्रलाई हेर्ने भने कस्तोसम्म स्थिति छ भने यहाँ शिक्षित त विदेशमै भएका छन्, कोही अक्सफोर्ड पढे, कोही बर्कले पढे, कोही क्याम्ब्रिज पढेका आछन्, शिक्षित त छन्। तर प्रशिक्षित हेर्ने भने हेर्नुहोस् त उनमा एउटा कला पनि एउटा नभएको स्थिति एउटा छ भने दीक्षित त यिनीहरू त्यो इसाईबाट हुने हुन् कि अरू कतैबाट हुने हुन् कि जो नेपाली मूल धर्मको त्यो विदेशी र विधर्मी हुन् दीक्षित भइरहेको अवस्था छ। अल्मोडामा त्यो बेलामा शिक्षित भएका छन् भने उनीहरूले आफ्नो मौलिक गण, जसलाई पुरानो गोरख गण भनेर पनि चिनिन्छ, त्यहाँ चाहिँ नेपालको राजनीति, कला कौशल, युद्ध, आफ्नो इतिहास, आफ्नो भाव हरेकको बारेमा प्रशिक्षित भएको अवस्था छ भने उनीहरू नेपालको मौलिक धर्म, नेपालको मौलिक पन्थ, जोस्मनी पन्थबाट उनी दीक्षित भएर पनि त्यो एउटा नेतृत्वमा हुनुपर्ने गुण जो शिक्षित, प्रशिक्षित र दीक्षित तीनवटै गुणलाई चाहिँ लखन थापाले त्यो एउटा निहित गरेर लैजानु भएको छ। आजको कपुतन्त्र हेर्ने भने प्रचण्ड कहाँबाट दीक्षित हो, केपी ओली कहाँबाट दीक्षित हो, हिजोको कुरा गर्ने भने बीपी कोइराला कोबाट दीक्षित हो। यस्ता कुरा चाहिँ विदेशी र विधर्मीबाट दीक्षित भएका अवस्था थियो भने लखन थापा भन्ने व्यक्ति नेपालको आफ्नै मौलिक पन्थ, नेपालको एउटा पन्थबाट दीक्षित व्यक्तित्व हुनाले आज यहाँ पाँचवटा कुरालाई एकैचोटिमा हेरौँ। एउटा वैचारिक स्थितिलाई यदि हेर्ने हो भने चाहे त्यो एउटा बालक जसले एउटा युवा जसले 20 वर्षको उमेरमा आफ्नो देश र आफ्नो पुर्खाले रगत बगाएको गणलाई सम्झेर ऊ इन्डियाबाट होइन आफ्नो सुखशैल छोडेर आयो, त्यो बडो महत्त्वपूर्ण कुरा हो। योलाई सम्झिनु एक नम्बर महत्त्वपूर्ण कुरा छ। दोस्रो कुरा, हामी लखन थापालाई विदेशीको आँखाबाट होइन, हामी लखन थापालाई विदेशीको वैचारिक जालमा परेको प्यादाबाट होइन, लखन थापालाई चाहिँ नेपालको मौलिक स्रोतबाट, विचारधाराबाट हेरौँ ताकि हामीले एउटा बुझ्न सकौँ भनेर। तेस्रो कुरा,
राणा शासन भन्ने नेपालको कालो दिन मात्र होइन, यो हाम्रो स्वतन्त्रताको, हाम्रो स्वतन्त्र भनेको के हो? स्वतन्त्र भनेको त सो भनेको मेरो आफ्नो, तन्त्र भनेको प्रणाली, त्यो शिक्षाको प्रणाली, स्वास्थ्यको प्रणाली, राजनीतिको प्रणाली, सबैको प्रणाली। राणाहरू स्वतन्त्र बनाउने हाम्रो, यसको मतलब के हो भने राणाहरूले विदेशी विधर्मीका विचारहरू लिएर आए, तर त्यसको स्वतन्त्रताको लागि लडे लखन थापा, त्यो बडो पूजनीय कुरा थियो। त्यस्तै आएर सत्ययुग फिराउँ भने नेपालको मौलिक चिज, सत्ययुग भन्ने नेपालको आफ्नो मौलिक चिज। इन्डियामा गोल्डन एज भन्ला, अरे युरोपतिर गोल्डन एज भन्ला, तर सत्ययुग भन्ने हाम्रो हो। त्यसमा पनि विशेष परिभाषा छ, जसलाई चाहिँ लखन थापा, सिद्ध लखन थापाले पढ्नु नै भएको थियो। यसको आधारमा यो भनियो। तर आजको दिनमा सत्ययुगलाई सामान्य प्रजातन्त्रसँग जोडेर हेर्ने कोसिस गरेका कपुतन्त्रहरू छन् अथवा विदेशी विधर्मीका प्यादाहरू छन्। खबरदार, सत्ययुग भनेको धेरै माथिल्लो स्तर हो। त्यसलाई चाहिँ नेपाली मौलिकताबाट बुझ्न आवश्यक छ, यो कुरा। अर्को कुरा, एउटा नेतृत्वमा शिक्षित, प्रशिक्षित र दीक्षित तीनवटै गुण भएका कारणले गर्दामा यदि हामीहरूले आजको स्थितिलाई हेर्ने हो भने लखन थापा मौलिक विचारधारा र नेपालको मूल विचारधारा र पुनर्जागरणको अर्थ र आधार राख्ने व्यक्तिमा उत्तीर्ण हुनुहुन्छ। त्यसकारण उहाँलाई आजको दिनमा सम्पूर्ण नेपालीहरूले सम्झिनु पर्छ, न कि आज जात जातिमा त्यो एउटा लडाएर कतै पृथ्वीनारायण शाहको मूर्तिसँग जुझाएर हाम्रो नेपालका राजाहरूको मूर्तिलाई फालेर फेरि पृथ्वीनारायण लखन थापाको मूर्ति गाड्नेहरू जस्ता, जसलाई ताकि त्यो एउटा समाजमा चाहिँ एउटा द्वन्द्व क्रिएट होस्, त्यस्ता खालका गर्ने व्यक्तिहरूबाट टाढा राखेर हामीले लखन थापालाई पनि सँगसँगै यो देशका मूलधार हुन् भनेर स्थापित गर्न सक्नुपर्छ भन्दै आजको यो अलिकति लामो पनि भयो, आफ्ना मन्तव्यहरू यही समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद। र म पूर्ण कार्यक्रमको मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु र यसै क्रममा म अब मन्तव्यको क्रमलाई जोड्ने क्रममा लखन थापा प्रतिष्ठानका उपाध्यक्ष उमेश राणा गोर्खालीजीलाई आफ्नो भनाइ राखिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। हेलो, आवाज आयो? अब हजुर, आयो। ल सुरु गर्न सक्नुहुन्छ। ल, सर्वप्रथम यहाँहरू सबैलाई यो जरो किलो अभियानका महाअभियानका सम्पूर्ण नेता अभियन्ताज्यूहरूमा मेरो हार्दिक नमस्कार। मेरो छोटो परिचय अघि उहाँले दिइसक्नुभयो, कार्यक्रम सञ्चालकज्यूले। अब यो लखन थापाको प्रथम शहीद लखन थापा मगरको स्मृति दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो प्रतिष्ठान र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई मेरो हार्दिक नमस्कार। आजभन्दा 145 वर्ष अगाडि लखन थापाले शहादत प्राप्त गरेका थिए र उनले कुन अवस्थामा, कुन परिस्थितिमा र के को लागि शहादत प्राप्त गर्नुभएको थियो भन्ने कुरा जान्नको लागि हामीले लगभग 150 देखि 200 वर्ष अगाडिको इतिहासतिर फर्किनुपर्ने अवस्था हुन्छ। र नेपालको त्यस बेलाको शासक भनेको जङ्गबहादुर राणा आफै थिए। उनी कोत पर्व, भण्डारखाल पर्व जस्तो एउटा रक्तपातपूर्ण घटनाबाट चाहिँ उदाएका शासक थिए। त्यसैले उनी अत्यन्त क्रूर थिए, निरङ्कुश थिए, सर्वसत्तावादी शासक थिए भन्ने कुरा हामीले पढ्दै आयौँ। र उनी नेपालको इतिहासले बिर्सन नसक्ने एकजना तानाशाह पनि थिए भन्ने कुरा पनि छ। र उनको तानाशाहको अगाडि सर्वसाधारणको कुरा त के गर्ने, दरबारभित्रै बसेका राजा महाराजाहरू, उनकै आफ्ना भाइ भारदारहरू पनि डरले थुरथुर काम्ने खालको त्यो स्थिति जङ्गबहादुरको शासनमा थियो। र देशका राजा खुट्टीका देउता सरह थिए भने राजाका सम्पूर्ण राजकीय अधिकारलाई खोसेर जङ्गबहादुर यो देशको चाहिँ सर्वेसर्वा, देशको हर्ताकर्ताको रूपमा चाहिँ उनी चाहिँ देखा परेका शासक थिए त्यो बेला। र उनी आफूले पाएको जे जति पनि असीमित अधिकारहरू छ
त्यो अधिकारहरू सधैँको लागि चाहिँ मसँग सुरक्षित रहन्छ कि रहँदैन भन्ने कुरामा चाहिँ उनी अलि बढी चिन्तित पनि थिए त्यो बेलाको समयमा। र यो क्रममा आफ्नो र आफू पछिका सन्ततिहरूको हकमा पनि यो सम्पूर्ण अधिकार हाम्रै हातमा रहोस्, हाम्रै खलकमा, हाम्रै परिवारमा रहोस् भन्नको लागि उनले छिमेक भारतमा लगभग 150 वर्ष अगाडिदेखि शासन गर्दै आएको साम्राज्यवादी शक्ति अङ्ग्रेजहरू जो विस्तारवादी शासक पनि थिए, र उनीहरूका चाहिँ नजिक उनी अत्यन्त निकट सम्बन्ध राखेर चाहिँ उनी ढुक्कले यो देशमा चाहिँ शासन गरेको अवस्था थियो। र उनको शासनकाल भनेको एउटा सर्वसत्तावादी शासनकाल पनि थियो। यो अवस्थामा उनलाई पुर्याउनलाई टेवा पुर्याउने शक्ति भनेको वास्तवमा अङ्ग्रेज शक्ति नै थियो भन्ने कुरा यहाँ स्पष्ट छ। र अङ्ग्रेजहरू कस्ता शासक थिए भन्ने कुरा पनि हामीले एकचोटि विगतलाई फर्केर हेर्नुपर्छ। त्यो बेलाको समय भनेको सामन्तीहरूको एउटा जल्दो बल्दो युग थियो र संसारमा 101 तानाशाहहरू बादशाहहरू थिए। ती तानाशाह र बादशाहहरूलाई चाहिँ हातमा लिएर अङ्ग्रेजले आफ्नो साम्राज्य विस्तार गरिरहेको समय पनि थियो त्यो बेला। कतिपय देशलाई त उनीहरूले उपनिवेश पनि बनाए र त्यहाँको स्रोत साधन सबै कब्जा गरेर देशलाई कङ्गाल बनाउने र त्यहाँका जनतालाई गुलाम बनाइरहेको त्यो खालको स्थिति पनि थियो त्यतिखेरको समय भनेको। तर नेपाल एउटा यस्तो स्वाधीन मुलुकको रूपमा रहन सक्यो दक्षिण एसियामा, यो अङ्ग्रेजले नेपाल र नेपालीमाथि कहिले पनि त्यस्तो गर्न चाहिँ सकेको अवस्था थिएन। र यसरी नेपाल सधैँ स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा चाहिँ जीवित रहनको पछाडि हाम्रा पुर्खाहरूको चाहिँ ठुलो योगदान छ, हात छ यसमा। र त्यो पुर्खालाई नै संसारले आज गोर्खाली शक्ति अथवा गोर्खाली फौजको रूपमा चाहिँ संसारले चिन्ने गरेको छ। र तिनै वीर गोर्खालीहरूका चाहिँ सन्तान थिए लखन थापा। अब लखन थापाले त्यस्तो शासक र त्यस्तो छिमेकी शासक दुईटालाई उनले सहन गर्न नसकेको अवस्था थियो त्यतिखेर। र हामीले आन्तरिक रूपमा देशभित्रको कुराहरूलाई हेर्ने हो भने अब जङ्गबहादुर, मैले अघि पनि भने, हत्या, हिंसा, षड्यन्त्र जस्ता अत्याचारी गतिविधिबाट चाहिँ उनी उदाएका एउटा शासक थिए। उनले राजा राजेन्द्र र उनकी महारानीलाई काशीवास गराएर अनि युवराज कलिलो उमेरका युवराज सुरेन्द्रलाई चाहिँ राजा बनाएर आफू सर्वेसर्वा भएको स्थिति पनि थियो त्यतिखेर। र त्यही समयमा लखन थापाले जात व्यवस्थामा आधारित 1910 सालको मुलुकियन प्रचलनमा ल्याए र त्यसलाई बडो कडाइका साथ लागू पनि गराए। र त्यो मुलुकियनमा चाहिँ मूलभूत कुरा चाहिँ के थियो भन्दाखेरिमा त्यसमा तागाधारी समाज एउटा, मतवाली समाज अर्को, अनि पानी चल्ने पानी नचल्ने गरेर यसरी समाजको एक खालको चाहिँ विभाजन गरिएको अवस्था थियो। र मतवालीमा पनि मासिन्या मतवाली र नमासिन्या मतवाली भनेर पनि दुईटा समूह विभाजन भएको थियो। र मासिन्या मतवालीलाई जुनसुकै अपराध गरेको छ भने पनि त्यसलाई काट्न पाइन्थ्यो, कहीँ लगेर बेच्न पनि पाइन्थ्यो। त्यो खालको सामाजिक स्थिति उनले निर्माण गरेका थिए त्यो बेला। र अब यही मुलुकियन नै लागू भइरहेको समयमा अरू पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरिमा एकै किसिमको अपराध गरेका मानिसहरूलाई पनि उनीहरूको जात जाति अनुसार फरक फरक दण्ड सजाय गर्ने, अर्थात् माथिल्लो जातिलाई कम तल्लो जातिलाई बढी गर्ने त्यो खालको व्यवस्था पनि त्यतिखेरको मुलुकियनले चाहिँ गरेको रहेछ। र त्यसै गरी यतातिर सेनामा कमान्डिङ कर्नेल भन्दा माथिको दर्जाहरू सर्वसाधारणलाई दिँदै नदिने र त्यो ठाउँ भनेको राणा परिवारको लागि चाहिँ आफ्नो भाइ भतिजाहरूको लागि चाहिँ सुरक्षित राखेको त्यस्तो चाहिँ पाइन्छ इतिहास पढ्दाखेरिमा। र यो सम्पूर्ण चाहिँ
बेथितीहरूको निर्माण गर्नलाई उनलाई सघाउने शक्ति भनेको अङ्ग्रेज थियो र अङ्ग्रेजहरू के थिए भन्दाखेरिमा साम्राज्यवादी थिए, विस्तारवादी शक्ति थिए। र 1857 अघि पनि चर्चा भयो, पूर्ववक्ताहरूले भन्नुभयो 1857 लखनऊमा जुन विद्रोह चल्यो त्यो विद्रोहमा चाहिँ नेपाली सेनाहरूलाई लगेर त्यहाँका स्थानीय राजा रजौटाहरू, त्यहाँका नवाबहरू, त्यहाँका सर्वसाधारणहरूलाई दमन गर्नको लागि चाहिँ दुरुपयोग गरियो भन्ने कुराहरू पनि नेपाली इतिहासले देखाउँछ त्यो कुराहरू। र यिनै घटनाकै कारणले गर्दाखेरिमा नै लखन थापा एउटा विद्रोहीको रूपमा चाहिँ देखा परे र उनले आफूले विद्रोह गर्नको लागि के गर्ने त भन्दाखेरिमा उनले सुरुवाती चाहिँ अब म सेनाको जागिर छोड्छु र म आफ्नै गाउँमा जान्छु र त्यहाँका स्थानीय मानिसहरूलाई म आफ्नै श्रम परिश्रम खर्च गरेर उनीहरूलाई आफ्नो बनाउँछु र एउटा शक्ति निर्माण गर्छु र त्यो शक्तिलाई खडा गरेर जनवादको विरुद्ध मैले ओह्राल्छु भन्ने हिम्मतका साथ उनी चाहिँ आफ्नो गाउँ फर्केको। अब त्यसरी फर्किने क्रममा के भयो भन्दाखेरिमा उनले गाउँमा आएर सर्वसाधारणहरू, अब त्यतिखेरको समाज भनेको शिक्षा दीक्षा नपाएको, चेतना नभएको, अन्धविश्वासी रूढिवादी परम्परामा त्यसरी अल्मलिएको एउटा समाज थियो। तर यति हुँदाहुँदै पनि उनीहरूमा दैवी शक्तिमाथि उनीहरूको भरोसा थियो, ईश्वरप्रति उनीहरू भक्तिभाव राख्थे। अनि यही नै कुरालाई चाहिँ लखन थापाले क्याप्चर गरे र त्यहाँका मानिसहरूलाई सबभन्दा पहिले उनीहरूले जातिपाती छुवाछुत भन्ने कुरालाई चाहिँ पन्छाउनको लागि र समाजलाई एकताबद्ध गराएर आफ्नो अभियानमा चाहिँ सरिक गराउनलाई उनले जोसमनी विचारधारालाई चाहिँ उपयोग गरेको चाहिँ हामी पाउँछौँ। र जोसमनी विचारधारा भनेको कस्तो चाहिँ विचारधारा हो भन्ने कुरामा अध्ययन गर्ने क्रममा के देखिन्छ त भन्दाखेरिमा नेपाल चाहिँ अब नेपालमा सन्त महन्तहरूको चाहिँ इतिहास धेरै लामो छ। हामीले पृथ्वीनारायण शाह, त्योभन्दा अगाडिको नरगोपाल शाह अझै खोज्दै जाँदा पनि अझै अगाडिसम्म पनि यो कुराहरू पाइँदो रहेछ र सन्त महन्तको इतिहास निकै लामो छ। अनि यिनै सन्तहरूमध्येबाट नै एकजना के अरे मोक्ष मण्डल भन्ने व्यक्तिले चाहिँ प्रादुर्भाव गरेको यो एउटा विचारधारा हो भन्ने खालको कुरासम्म पनि हामीले अध्ययनको क्रममा पाउन सक्छौँ। र यो जोसमनी विचारधारा भनेको एउटा सन्त परम्परा हो र यो सन्त परम्परा भनेको नेपालमै उब्जेर नेपालमै विकसित भएको, उत्पत्ति भएर नेपालमै चाहिँ विकसित भएको एउटा चाहिँ सन्त परम्परा हो। यो सन्त परम्परा भनेको वास्तवमा नेपालको मौलिक परम्परा पनि थियो र यिनै मौलिक परम्परालाई चाहिँ ग्रहण गरेर लखन थापाले समाजमा यो कुरालाई व्यापक रूपमा अगाडि सारे। मान्छेहरूलाई त्यो कुराको प्रभाव पर्यो। यो धर्ममा एउटा कुरा के हुँदो रहेछ भन्दाखेरिमा जातिपाती छुवाछुत उच निच आदि यस्ता कुराहरू चाहिँ यो सम्प्रदायले नमान्दो रहेछ। अनि यो नमान्दाखेरिमा के भयो भने जङ्गबहादुरले 1910बाट मुलुक ऐन लागू गरेर ती कुराहरूलाई बलजफ्ती चाहिँ नेपाली समाजमा चाहिँ लागू गरेको हो र त्यो कुराहरूबाट उन्मुक्ति दिने खालको एउटा मौलिक परम्परा र विचार चाहिँ लखन थापाले अगाडि सारेको हुनाले मान्छेलाई त्यसले आकर्षित गर्यो। एउटा कुरा त त्यो भयो। दोस्रो कुरो, मान्छेहरू दैवी शक्तिहरूमा विश्वास गर्थे, अवतारवादमा विश्वास गर्थे भन्ने कुराहरू पनि छ। अनि त्यो कुरालाई चाहिँ उनले कुन ढङ्गले चाहिँ प्रयोग गरे भन्दाखेरिमा म चाहिँ रामशाहकालीन समयको सिद्ध लखन थापाको चाहिँ म अर्को नयाँ अवतार हो भन्ने कुरालाई पनि उनले चाहिँ समाजमा राखे एउटा कुरा। अर्को कुरो, मनोकामना माईले मलाई सपनामा जङ्गबहादुरलाई मारेर देशको शासन आफ्नो हातमा लिनु भन्ने खालको चाहिँ एउटा आशीर्वाद दिएको भन्ने कुरा पनि उनले समाजमा राख्दाखेरिमा दैवी शक्तिमा, दैवी प्रेरणामा भरोसा गर्ने, आस्था राख्ने समाजलाई त यो कुराको त असर पर्ने नै भयो। यसरी यो दुईटा अस्त्रलाई उनले चाहिँ मौलिक अस्त्रलाई चाहिँ प्रयोग गरेर नेपाली जनतालाई एक ढिका बनाए र आफ्नो अधीनमा ल्याए। त्यसपछि तिनीहरूले के गरे भन्ने कुराहरू छ। अहिले पनि हामीले गोर्खाको बुङकोटमा गएर भ्रमण गऱ्यौँ भनेदेखि त्यहाँ एउटा पुरानो त्यो बेला बनेको किल्ला
को अवशेष हामीले त्यहाँ पाउन सक्छौँ। त्यो त्यतिखेरको हामीले यो वंशावलीहरू हेर्दाखेरिमा त्यो लखन थापाले बनाएको त्यो घर, अब त्यसलाई घर भन्ने कि दरबार भन्ने, त्यो एउटा किल्ला हो खास भन्ने हो, युद्ध किल्ला हो। त्यो युद्ध किल्ला बनाएको 5 तले युद्ध किल्ला बनाएको भन्ने कुरा वंशावलीले बोलेको छ यो कुराहरू। र उनले 1500 को सङ्ख्यामा चाहिँ ठुलो एउटा चाहिँ लडाकुहरूको चाहिँ फौज बनाएको भन्ने कुराहरू पनि त्यही वंशावलीहरूले भनेको छ यो कुराहरू। यसरी हेर्दाखेरिमा त्यहाँका स्थानीय मान्छे मात्रै नभएर वरपर निकै टाढा टाढासम्मका मान्छेहरूले पनि लखन थापाको यो विद्रोही अभियानमा चाहिँ आफ्नो सहभागिता जनाएको भन्ने कुरा पनि यसले पनि प्रष्ट गर्छ। र यो सैन्य शक्ति निर्माण भइसकेपछि उनले अब म जङ्गबहादुरलाई मार्छु, मारिसकेपछि देशको शासन सत्ता आफ्नो हातमा लिन्छु र यो देशमा सत्ययुग फेराउँछु भन्ने खालको कुराहरूलाई चाहिँ उनले त्यतिखेर चाहिँ प्रकट गरेको भनेर स्वयं जङ्गबहादुरकै छोरा पद्मजङ राणाले उनको जीवनी लेख्दाखेरिमा यो कुराहरू लेखिदिएको छन् है। अब यो कहीँ पनि हामीले अन्त भुलिनै पर्दैन, उनकै छोराले नै त्यो कुराहरू बोलिदिएको छ। त्यसरी हेर्दाखेरिमा लखन थापा भनेको त यो साधारण मान्छे त थिएनन्, साधारण देशभक्त पनि थिएनन्। अनि यस्ता लखन थापालाई त्यतिखेर जङ्गबहादुरलाई मार्नलाई उनले धेरै किसिमबाट चाहिँ योजनाहरू बनाएको कुराहरू पनि हामीले पाउँछौँ त्यो वंशावलीहरू अध्ययन गर्ने क्रममा। 1932 साल चैत्र 1 गतेको एउटा सैन्य प्रतिवेदन मैले यो अध्ययनको क्रममा फेला पारेँ। त्योले धेरै कुराहरू बोल्छ। एउटा कुरा त के बोल्छ भने लखन थापाको किल्ला साह्रै ठुलो भव्य थियो भन्ने कुरा पनि त्यसले बताउँछ। दोस्रो कुरो उसले चलाएको जुन अभियान हो त्यो अभियानलाई साथ दिनलाई चाहिँ ठुलो सङ्ख्यामा चाहिँ हात हतियारधारी भोटेहरूले चाहिँ आएर चाहिँ साथ दिएको भन्ने कुरा पनि त्यो प्रतिवेदनले बोल्छ। र अर्को कुरो के छ भने लखन थापाले आफ्नो सैन्य अभियानमा जर्नेल, कर्नेल, कप्तान जस्ता पदहरू दिएर केही मान्छेहरूलाई चाहिँ अग्रसर गराएको कुराहरू पनि त्यहाँनिर उल्लेख भएको पाइन्छ। अनि यो भनेको एउटा सबैभन्दा बलियो हात हतियार हो। यो हात हतियारकै माध्यमबाट नै हामीलाई इतिहास अझ प्रष्ट भएर अगाडि बढ्नलाई चाहिँ हामीलाई स्वभाव पुर्याउने अवस्था छ। यो सबै हेर्दाखेरिमा लखन थापाले गरेको अभियानमा चाहिँ यो मनाङदेशी अनि तार्कु भन्ने ठाउँहरूतिर पनि लखन थापाका सेनाहरूले जङ्गबहादुरलाई मार्ने योजना बनाएको भन्ने कुराहरू पनि त्यसैले बोल्छ। अनि किन त्यहाँनिर मार्ने भन्दाखेरिमा जङ्गबहादुर एउटा सिकारी मान्छे थिए। उनलाई चाहिँ सिकार नखेली आनन्द नआउने त्यस्ता शासक त्यस्ता सौखी शासक थिए उनी। र सिकारकै क्रममा मराङतिर तार्कुतिर पुगेको बेलामा तिनेर मार्ने भन्ने उनीहरूको चाहिँ त्यो प्लान पनि त्यो प्रतिवेदनले चाहिँ खोल्छ। अनि यदि त्यो सम्भव भएन भनेदेखि उनी यो चाहिँ जाडोको समयमा चाहिँ तराई झर्ने र शिकार खेल्न जाने भन्ने कुराहरू छ। र त्यसरी आउँदाखेरि उनलाई बिच बाटोमै कतै एम्बुसमा पारेर मार्नेसम्मको योजनाहरू पनि बनाएको कुराहरू त्यसैबाट पनि खोलेको छ। जसरी हुन्छ जङ्गबहादुरलाई चाहिँ मार्ने र उसँग भएका सेनाहरूलाई आफ्नो हातमा लिने र राजधानी प्रवेश गर्ने र सत्ता सम्पूर्ण आफ्नो हातमा लिएर अनि सत्ययुगको प्रारम्भ गर्ने भन्ने खालको कुराहरू आएको छ त्यहाँनिर। अब अहिलेको त्यो बेलाको चाहिँ अशिक्षित अनपढ समाजलाई बुझाउनको लागि पनि सत्ययुग भन्ने शब्दहरू त्यहाँ प्रयोग भएको होला। अब त्यो सत्ययुगलाई हामीले अहिलेको समयमा बुझ्दाखेरिमा त्यो चाहिँ एउटा न्याय र समानतामा आधारित एउटा शासकीय प्रणाली हुनुपर्छ भनेर हामीले बुझ्दा हुने देखिन्छ। र यो खालको स्थिति र नेपाली जनतालाई निरङ्कुश जङ्गबहादुरको अत्याचारी शासनबाट मुक्ति दिने एउटा अभियान उनले त्यस समयमा चलाए। र त्यही क्रममा चाहिँ जङ्गबहादुरका चाहिँ एउटा यो के अरे यो पल्टनको नाम छ एउटा एउटा पल्टनले चाहिँ देवीदत्त पल्टनका सेनाहरू नै गएर त्यो बुङकोटमाथि चाहिँ ठुलो आक्रमण चाहिँ गरेको, उनीहरूका दरबारहरू सबै भत्काइदिएको र त्यहाँका अनगिन्ती मान्छेहरूलाई चाहिँ पक्राउ गरेर सैनिक शिविर लगेको। त्यसरी शिविरमा लाँदाखेरिमा पनि
सामान्य समर्थकहरूलाई छोड्दै जाँदाखेरिमा 12 जना चाहिँ अलिकति उनीहरूले बढी दोषी फेला पारेपछि तिनीहरूलाई बाँसको कुक्रोमा हालेर प्रतिदिन हिँडाएर राजधानीमा ल्याएर जङ्गबहादुर समक्ष पेश गरेको र जङ्गबहादुरले तिनीहरूलाई 9 महिनासम्म थुनामा राखेर त्यसको अनुसन्धान गरेको र अनुसन्धानको क्रममा जोसमनी विचारधारा बोकेर हिँड्ने त्यतिखेरका प्रखर सन्त ज्ञानदेव दास समेत पनि त्यतिखेर चाहिँ अब भिक्टिमाइज भएको थुनामा परेको भन्ने कुराहरू पनि छ र उनको र यिनको लखन थापाको चाहिँ के सम्बन्ध छ भन्ने कुराको पनि अध्ययन गरियो त्यतिखेरको समयमा। तर अब ज्ञानदेव दास चाहिँ अब निर्दोष थियो, उनी छाडियो। अनि यता लखन थापाहरूलाई चाहिँ के भयो भन्दाखेरिमा उनीहरूकै किल्लामा लगेर यिनीहरूलाई चाहिँ त्यहाँ जुम्ल्याएर मार्नु भनेर चाहिँ त्यसरी पठाएको भन्ने खालको कुराहरू चाहिँ इतिहासमा अब चाहिँ प्रष्ट हुँदै आएको छ यो इतिहास। त्यसरी मार्दाखेरिमा लखन थापा सँगसँगै लखन थापा त अब विद्रोही फौजको चाहिँ अब नेतै भए, अग्रज नै भए र उनीसँगै मारिने को थियो भन्ने क्रममा चाहिँ खोज्दै जाँदाखेरिमा एकजना जयसिंह चुनी मगर भन्ने रहेछ, बालेश्वर अछामी मगर, प्रजब सिंह थापा, विराज थापा, जुख्या थापा, जितमान गुरुङ यिनीहरू 7 जना चाहिँ मारिएको भन्ने कुरा करिब प्रष्ट भइसकेको छ। यसरी एउटा विद्रोही अभियानमा लागेको, जनताले रुचाएको, जनताले साथ दिएको र एउटा परिवर्तनको चाहना राखेको समाजको अगुवालाई यसरी समाप्त गर्ने काम भयो राणाकालमा। र उनी अब उनको विद्रोह चाहिँ सफल भएन भनेर भन्नेहरू पनि छन्। तर अब त्यो विद्रोह सफल नभए पनि एउटा कुरा चाहिँ त्यसबाट के उपलब्ध हामीले के पाउन सक्छौँ भन्दाखेरिमा एउटा जनजागरण अभियान जुन लखन थापाले चलाए होइन, शासकको भण्डाफोर गरे, जङ्गबहादुरको कुकृत्यहरूको चाहिँ भण्डाफोर पनि गरे, त्यस्तो शासकलाई नेपाली जनताले छोड्नु हुँदैन भनेर जुन एउटा चेतना, त्यो बेलाको समय भनेको कस्तो थियो भन्दाखेरिमा जनतामा शासकप्रति न कुनै विद्रोही चेतना थियो, न कुनै भावना नै थियो। त्यस्तो समयमा यिनले शासकप्रति एउटा विद्रोही भावना पैदा गर्न चाहिँ उनी सफल भए। उनको जनजागरण अभियानले मानिसहरूमा एउटा छाप छोड्न सफल भयो र उनीहरू एक खालको आन्दोलनकारी भएर नै रहे र त्यसले समय र एउटा आकार लिनलाई अलिकति समय लाग्यो होला। 97 सालमा आएर त्यही विचारले एउटा सार्थक रूप लियो र फेरि पनि विद्रोहीहरू अगाडि बढे र 97 सालको शहादतसँगै 7 सालमा आएर राणा शासन सदाको लागि समाप्त भयो नै। त्यस कारणले लखन थापाले बुङकोट, गोर्खाको बुङकोटमा जुन विद्रोह चलाए त्यो विद्रोह भनेको एउटा विद्रोही चेतना र विद्रोही भावनाको चाहिँ एउटा जन्मथलो जस्तो हो, त्यो उत्पत्ति स्थल जस्तो हो त्यो। त्यस कारणले पनि हामीले त्यो ठाउँलाई विशेष महत्त्व दिएर चाहिँ हेर्नुपर्छ भन्ने कुरा हो। र जङ्गबहादुरले जुन चेतना फैलाए त्यो बेला शासक विरुद्ध, अब त्यही चेतनाको आलोकमा कयौँ विद्रोहहरू भए, कयौँ परिवर्तनहरू भए। हामीले अहिलेको जुन हुन त सपना, शहीदहरूको सपना त अहिले पनि साकार भएको भन्नु मिल्दैन। कतिपय कुराहरू चाहिँ भनिसकेको छैन। केही कुरा स्वार्थी नेताहरूको हातमा देशको शासन सत्ता अझै पनि अघिरहेको छ। एउटा राणाहरू गए, अर्को नयाँ राणाहरूको चाहिँ उत्पत्ति भएको छ यो मुलुकमा। त्यतापट्टि हामी नजाउँ, हामीले आफ्नै विषयमा केन्द्रित भएर बोलाउँ होइन। अनि अर्को दुःखको कुरो के छ भने अब विजेताहरूकै पक्षमा इतिहास लेख्ने यो संसारभरि चलेको एउटा परम्परा पनि हो र सत्ताधारीहरू सधैँ विभक्तकरण हुने र पराजित हुनेहरू दानवीकरणको चाहिँ शिकार हुने होइन, यो स्थिति पनि छ। लखन थापालाई कतै वंशावली, सरकारी वंशावलीहरूले पनि कता कता कतै लुच्चो लफङ्गो भनिएको पनि छ र उनको सङ्घर्ष विद्रोहलाई हास्यास्पद विद्रोह भनेर खिली पनि उडाउने काम गर्छ। 7 जना देशभक्तहरूले जुन बलिदानी पुग्ने इतिहास बनाए, त्यो इतिहासलाई अहिलेको समाजले आत्मसात नगर्ने हो भने यसबाट हामीले पाउने शिक्षा के हुने हो भन्ने कुराहरू पनि छ। लखन थापाले अब लगभग यही नै हो मैले हाम्रो संस्थाबाट राख्नुपर्ने कुराहरू। र हामीले लखन थापाको
सन्दर्भमा अहिलेसम्म गर्न सकेका सफलतम अभियानहरू भनौँ अथवा प्रयासहरू भनौँ 2046 सालमा लखन थापाको नाममा एउटा प्राथमिक विद्यालय त्यो घटनास्थलकै वरिपरि त्यहाँनिर चाहिँ खुलेको छ। शहीदको नाममा भएको काम एउटा त्यो हो। अर्को कुरो 60 सालमा चाहिँ यो 56 सालमा चाहिँ लखन थापालाई शहीद भनेर चाहिँ तत्कालीन सरकारले चाहिँ मन्त्री परिषदको निर्णय गरेर चाहिँ घोषणा गरेको अवस्था थियो र केही रकमहरू निकासा पनि भयो। त्यो रकमले नपुग्ने भएर फेरि त्यहाँका स्थानीय मान्छेहरूले यताउता गरेर ठुलो रकम उठाएर बुङकोटमा अहिले चाहिँ लखन थापाको अर्धकपको एउटा शालिग स्थापना गरेर त्यहाँ एउटा स्मारक स्थल पनि बनाएको छ। त्यो धेरै टाढा पनि छैन। यो गोर्खा बजारबाट हामी करिब 12 किलोमिटर दक्षिण पूर्वतिर गयौँ भने त्यो ठाउँ त्यो बिरु स्थल हामी देख्न सक्छौँ र त्यहाँको स्थिति थाहा हुनसक्छ। र 2065 सालमा अब यो लखन थापाको इस्युमा उनले गरेको विद्रोह, उनले पुर्याएको योगदानको विषयमा अध्ययन गर्नलाई र उनको विद्रोह कस्तो प्रकारले अगाडि बढेको थियो, शासकहरूको स्थिति के थियो, अनि उनी सँगसँगै मारिएका व्यक्तिहरू को को थिए आदि इत्यादि विषयमा अध्ययन गर्नको लागि नै हाम्रो प्रतिष्ठानको जन्म भएको हो 2065 सालमा। आज हामी लगभग 13 वर्षको यात्रा हामीले गरिसक्यौँ यसमा है। अब यो क्रममा चाहिँ हामीले लखन थापाको सन्ततिहरूको पनि खोजी गऱ्यौँ। लखन थापाको सन्ततिहरू अहिले दार्जिलिङमा हुनुहुन्छ है। अनि बेला बेलामा उहाँहरू आउने जाने त्यो स्थिति पनि छ। र अर्को जयसिंह चुमीको परिवार चाहिँ हामीले त्यही किल्लाकै आडमा उहाँहरू जेनतेन दुःख गिलो गरेर चाहिँ बसिरहनु भएको हामीले त्यो पाएका छौँ। र अर्को एउटा अछामी मगर भनिएको छ, उनको वास्तविक नाम चाहिँ बालेश्वर अछामी रहेछ। त्यो कुरो पनि हामीले पत्ता लगायौँ र उनका फलकहरू पनि त्यहाँ छन्। अब बाँकी रहेका जुन 4 जना शहीदहरू छन् तिनीहरू चाहिँ अझै पनि गुमनाम छन्। यी गुमनाम शहीदहरूको खोजीमा पनि हाम्रो प्रतिष्ठान लागि परेको छ। र यतातिर अब प्रगतिको कुरा गर्ने हो भने हामीले निरन्तर सरकारलाई जुन दबाब दियौँ, जुन अध्ययन मनन गऱ्यौँ, जुन ऐतिहासिक प्रमाणहरू जुटाएर सरकारलाई यो कुरा चाहिँ राख्यौँ। त्यसपछि बल्ल त्यतिखेरको सरकारले चाहिँ यो वर्तमान संविधान जारी भएको दिनमा लखन थापालाई देशको पहिलो शहीद भनेर चाहिँ त्यो चाहिँ एउटा मान्यता चाहिँ प्रदान गरेको छ। र लखन थापाको नाममा एउटा 10 रुपियाँको चाहिँ हुलाक टिकट पनि प्रकाशित गरेर चाहिँ सरकार चुपचाप बसेको छ। यति गरेर शहीदको सम्मान त हुँदैन होला होइन। र अर्को एउटा काम के भएको छ भन्दाखेरिमा यो स्थानीय निकायको पुनः संरचना गर्दाखेरिमा बुङकोट लगायत अरू पनि 6 वटा गाविसहरूलाई मिलाएर शहीद लखन गाउँपालिका भनेर एउटा स्थानीय निकायको चाहिँ गठन भएको छ। यो चाहिँ शहीदको नाममा भएको प्रयास नै हुन्। र गोर्खा बजारमा हामीले अस्पतालको अगाडिपट्टि एउटा शालिग हाम्रो प्रतिष्ठानकै तर्फबाट 6 लाखको लगानीमा हामीले त्यो एउटा काम गरेका छौँ। र अर्को कुरो 72 सालको भुइँचालोमा अघि मैले कुरा गरेको जुन प्राथमिक विद्यालय हो त्यो चाहिँ क्षतिग्रस्त भइसकेपछि हामीले केही देशी विदेशी डोनर एजेन्सीहरूलाई खोजेर उहाँहरूलाई रिक्वेस्ट गरेपछि अनि उहाँहरूको तर्फबाट 5 रोप्ने जग्गा किन्ने काम भएको छ। र विद्यालय अहिले त्यहाँनिर सरेको छ। त्यहाँनिर भवन निर्माण गर्नको लागि चाहिँ नेपाल सरकारले अलिकति बजेट दिएर चाहिँ भवन चाहिँ बनाएको छ र अहिले कक्षा सञ्चालन पनि भएको छ त्यहाँनिर। अनि यो बिचमा हामीले चाहिँ एउटा अर्को काम के गर्यौँ भन्दाखेरिमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनौँ न त्यतिखेरको त्यो 50 सालमा निक्लेको एउटा शब्दकोश छ। त्यो शब्दकोशमा लखन थापाबारे लेखिएको कुरा के छ भनेर हामीले त्यहाँ खोज्दाखेरिमा त्यहाँ चाहिँ एउटा गाली गलौजको भाषा चाहिँ प्रयोग गरेको हामीले पायौँ। गाली गलौजको भाषा प्रयोग गरेको पाएपछि अनि त्यो विषयलाई लिएर हामी 2 पटक विज्ञापन पत्र पनि बुझाउन गयौँ त्यहाँको कुलपतिलाई। त्यसपछि यो 77 सालमा जुन त्यसमा संशोधन गरियो त्यो संशोधनमा चाहिँ जे होस् अहिले चाहिँ नेपाल 1933मा गोर्खाको बुङकोटमा मारिएका लखन थापा भनेर चाहिँ त्यसरी शहीद लखन थापा भनेर चाहिँ एउटा त्यसलाई संशोधन गर्ने काम पनि त्यहाँ भएको छ। त्यो हाम्रो लागि एउटा उपलब्धिको कुरा हो। र काठमाडौँमा अहिले यो राष्ट्रिय शहीद पार्क भन्ने गोकर्णमा चाहिँ बन्दै गरेको छ। त्यहाँ पनि लखन थापाको शालिग सरकारी स्तरबाटै बन्ने भन्ने खालको कुरा त्यहाँ
यहाँसम्म हामीले पुर्याएका छौँ। अब यति गरेर पनि लखन थापा मात्रै होइन, लखन थापा सँगसँगै आफ्नो जीवन बलिदान गर्ने अरू पनि 6 जनाहरू छन् जसको नाम मैले अघि भनिसकेँ। उहाँहरूको स्मृतिमा सरकारले अरू पनि धेरै कुराहरू गर्नुपर्ने हो, त्यो गर्न सकिएको छैन भन्ने कुरा छ र त्यसलाई हामीले निरन्तर जोड पनि दिइरहेकै छौँ। यो अर्को दुःख लाग्दो एउटा पक्ष के छ भन्दाखेरिमा 1933 सालमा भएको जुन ऐतिहासिक विद्रोह हो जसमा चाहिँ 7 जना व्यक्तिहरूले देशका सपुतहरूले चाहिँ बलिदान दिएर चाहिँ शहादत प्राप्त गरे, उनीहरूको इतिहास अहिलेसम्म कुनै पाठ्यक्रममा पनि आएको छैन। यो अत्यन्त दुःखको कुरा हो। जबकि हामीले त्यो कुरालाई स्मरण गराउने, सम्झाउने आदि इत्यादि त्यो काम चाहिँ हामीले गरिरहेकै छौँ। अहिलेसम्मको मैले यो प्रगति पनि सुनाएँ, मलाई धेरै खुसी लाग्यो। के अरे हाम्रो जरुकिलो महाअभियान अन्तर्गत लखन थापा जो चाहिँ मौलिक नेपालको चाहिँ माटो, नेपालको वातावरण, नेपालको जनजीवनसँग चाहिँ जोडिएर त्यो कुरालाई देशप्रेमको रूपमा चाहिँ परिणत गरेर उनले जुन विद्रोह गरे, त्यस्तो विद्रोहीहरूलाई चाहिँ यहाँको अभियान महाअभियानमा चाहिँ सामेल भएकोमा म अत्यन्त खुसी छु। मेरो प्रतिष्ठानको तर्फबाट हामी आभारी छौँ। यति भन्दै यदि यहाँहरूको कुनै जिज्ञासा भएदेखि यहाँहरूले मलाई सोध्न सक्नुहुन्छ। मैले जाने कुरा बताउने नै छु र मेरो प्रतिष्ठानको तर्फबाट मलाई 2 शब्द राख्न अनुमति दिनुभयो, मौका दिनुभयो। यहाँहरू सबैलाई मैले राख्न पाएँ, आफ्ना कुरा राख्न पाएँ, त्यसको लागि मेरो धन्यवाद। फेरि पनि त्यस्तो केही कार्यक्रममा पऱ्यो भने यहाँहरूबाट फेरि पुनः मेरो लागि सम्झना हुनेछ भन्ने आशा गर्दै म मेरो भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद। सबैलाई नमस्कार। धन्यवाद उमेश राणा गोर्खालीज्यूलाई। लखन थापाका विषयमा एकदमै महत्त्वपूर्ण विचार, उहाँको योगदान र उहाँले गरेका कर्महरूका बीचमा हामीलाई एकदमै प्रष्ट पारेर जानुभएको छ। यसको निम्तिमा उहाँलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। यतिन्जेल एकदमै धैर्य गरेर अनुशासित भएर कार्यक्रम अवधिभर कार्यक्रमलाई सुनिदिनु भयो। त्यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र कार्यक्रम सञ्चालनको क्रममा कुनै त्रुटि भए यहाँहरू समक्ष क्षमा माग्दै म आजका अन्तिम वक्ता मौलिक जरुकिलो महाअभियानका प्रखर अभियन्ता राजन अधिकारीज्यूलाई आफ्नो भनाइ राख्दिन र कार्यक्रम सकिएको घोषणा पनि गर्दिन हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। नमस्कार। मौलिक जरुकिलो पार्टीले आयोजना गरेको नेपालका प्रथम शहीद क्याप्टेन लखन थापालाई स्मरण गर्ने यो आजको विशेष क्षणमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू अनि प्रविधिको माध्यमले संसारका विभिन्न ठाउँबाट आफ्नो हत्केलामा हामीलाई निहालिरहनुभएका अन्य शुभचिन्तक, सहयोगी र यो देशप्रति मनन गर्ने ती सम्पूर्ण मनहरूलाई म राजन अधिकारी धन्यवाद र स्वागत गर्दछु। नेपालका प्रथम शहीद क्याप्टेन शहीद थापालाई स्मरण गरिरहँदा मलाई एउटा किताब, एउटा पुस्तकको केही हरफ मैले यहाँ लेखेर ल्याएको छु, त्योबाट म सुरु गर्न चाहन्छु। आफ्ना पिता जङ्गबहादुर राणाको शेष पश्चात उनको मानवर्धनमा, राणा परिवारको मानवर्धनको लागि उनका पिता, आफ्ना पिता जङ्गबहादुर राणाको मानवर्धनको लागि पदम जङ्गबहादुर राणाले चाहिँ यो लाइफ अफ महाराजा सर जङ्गबहादुर राणा अफ नेपाल भनेर चाहिँ एउटा किताब लेख्नु भएको रहेछ। त्यो किताबमा त्यसको अन्तिम च्याप्टरमा
लखन थापाको बारेमा केही कुराहरू लेख्नु भएको छ, त्यो अलिकति सान्दर्भिक हुन्छ जस्तो मलाई लागेको छ। त्यहाँ लेखिएको रहेछ, केही सेना निवृत्त व्यक्तिहरूको समूहले महाराज जङ्गबहादुरको सरकार ढालेर आफूले सरकार चलाउनको लागि सारा नेपालीहरूले आफूलाई सहयोग गर्नु पर्यो, किनकि आफूलाई भगवती मनोकामना माताको करिब 200 वर्ष पहिले सिद्ध पुजारी लखन थापाकै मनोकामनाको विशेष कृपा समेत रहेको भन्ने जस्ता जानकारी सोझा सिधा नागरिकहरूमा फैलाई आफू राजा बन्ने महत्त्वाकांक्षाका साथ लागि परेकाले लखन थापालाई कारबाही गरिएको विषय त्यस पुस्तकमा लेखिएको पाइयो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के जस्तो लाग्छ भने दुधको साक्षी बिरालो आफ्नो पिताको लागि अथवा आफ्नो वंशको मानमर्दनको लागि लेखिएको त्यो पुस्तकमा लखन थापा र लखन थापासँग सम्बन्धित विषयहरूमा शोध गर्न चाहने थुप्रै नेपाली व्यक्तिहरूको लागि केही रहस्य छ कि यो कुरामा म यहाँहरूलाई इङ्गित गराउन चाहन्छु शोधको लागि। किनभने उहाँले अहिले लखन थापाको बारेमा नेपालको विभिन्न ठाउँमा विभिन्न तरिकाले चर्चा परिचर्चा हुने अनि मान्छेहरूलाई विभिन्न तरिकाले भ्रममा पार्ने प्रयास गर्ने कामहरू भइरहेको छ। त्यसको लागि त्यस्तो पुस्तकमा, जो पुस्तक जङ्गबहादुरका आफ्नै पुत्रले लेखेको पुस्तक, त्यसमा केही आधिकारिकता होला, सबै नभए पनि केही आधिकारिकता होला, तर त्यहाँ लेखेका कुराहरू जब यो राजा बन्ने अनि त्यो जुन खालको कुराहरू त्यहाँ व्याख्या गरेको छ त्यो चाहिँ कदापि सत्य हुन सक्दैन। किनभने प्रशासनिक दृष्टिकोणबाट राजा महाराजाले देश चलाउनलाई जुन काम गरिरहेका छन् त्यस्तै अहिलेको समयलाई पनि हेर्यो भने मठ मन्दिर देवालय चैत्य यो धर्मगुरुहरू र त्यहाँका पुजारीहरू यो आध्यात्मिक र धार्मिक हिसाबले उनीहरू त्यतिखेरका प्रमुख हुन्थे। त्यो विषयमा चाहिँ उनीहरूको शक्ति हुन्थ्यो। त्यो आफै पनि त्यो एउटा परम्पराबाट आएको व्यक्तिले राजा बन्ने उद्देश्य राखे भनेर व्याख्या गरिनु यहाँ केही कुरा षड्यन्त्र हो भन्ने कुरा मलाई लाग्छ। अब एकछिन शहीद क्याप्टेन लखन थापाको विषयमा थोरै कुराकानी गर्दा म जब विदेशमा थिएँ त्यतिखेर केही साथीहरूले, जो विदेशी साथीहरू, उनीहरूको पिता ब्रिटिस रेजिमेन्टमा थिए र कतिलाई चाहिँ यो कन्भिक्टको जालसाजीमा परेर अस्ट्रेलियामा लगेर छोडिएको थियो। उनका सन्तानहरू साथीको रूपमा हामी सँगै काम गऱ्यौँ। उनीहरूले मलाई भन्थे लखन थापाले जब नेपालमा नेपाली चाहिँ यो सेनाहरूको टुकडी लिएर त्यहाँको सिपाही विद्रोहमा भाग लियो, त्यसमा जङ्गबहादुर राणा आफै जानुभएको थियो। त्यो विद्रोहमा जाँदाखेरि त्यहाँ गइसकेपछि उहाँले यति छिटो चाहिँ त्यो बेलाको लखनऊको त्यो वातावरण बुझ्नुभयो कि गएकै दोस्रो दिनबाट मान्छेहरूले लखन थापालाई आफ्नो रूपमा स्वीकार गरे। जुन रूपमा लखन थापालाई त्यहाँ पठाइएको थियो त्यसको इम्प्याक्ट उहाँले गलत तरिकाले प्रश्रय दिनुभयो। नेपालबाट गोर्खालीहरू आउँदैछन् र लखनऊको यो सैनिक विद्रोहलाई कम गर्नको लागि, मत्थर गर्नको लागि यिनीहरू हिंस्रक छन् भन्ने जुन मेसेज त्यहाँ दिइएको थियो, त्यो एकै रातमा भोलिपल्ट लखन थापाले त्यो वस्तुस्थिति बुझिसके पश्चात हामी त हाम्रै दाजुभाइ, हाम्रै बाटो वरि र पारी बसेका दाजुभाइलाई काटमार गरेर यो म्लेच्छाहरूलाई भरण पोषणको लागि पो काम गरिरहेको छौँ, यो गलत हो, तिमीहरू पनि हाम्रो पक्षमा काम गर, हामी तिमीहरूको पक्षमा काम गर्छौँ भनेर एक किसिमको साँठगाँठको त्यहाँ निर्माण भएको भन्ने कुरा उहाँले मलाई गर्नुभएको थियो। र यो लखन थापा प्रतिष्ठानका उपाध्यक्षज्यू जो अहिले मभन्दा अगाडि बोलेर जान्नुभयो, अस्ति जरिक्लो प्रतिष्ठान जमलको कार्यालयमा भेटघाट हुँदाखेरि उहाँले त्यो भन्नुभएको कुरा र मैले त्यो करिब आजभन्दा 7-8 वर्ष अगाडि अस्ट्रेलियामा सुनेको कुरा मिल्न जाँदाखेरि मलाई के लाग्छ भने कहीँ कतै त्यो सामञ्जस्य छ। सत्य कुरा अरू नै छ, असत्यको विषयलाई यति अतिरञ्जित बनाइएको छ, प्रोभोकेट गरिएको छ ताकि नेपालीहरू एक अर्कामा हानाहान गरेर एक अर्कामा सत्य कुरा नबुझिकन कमसललाई असल मानेर बसिरहन् भन्ने कसैले षड्यन्त्र गरेको पो हो कि यो इतिहासकारहरू अनि सत्य समाजका सत्यलाई उजागर गर्न खोज्ने मान्छेहरूलाई, ती विद्रोह वर्गहरूलाई म यो
भिडियो मार्फत यो कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु। हामीले हाम्रो समाजमा रहेका त्यो मौलिक पक्षहरूमा रहेका, मौलिक विषयमा आन्दोलन गर्नुभएका, मौलिक विषयमा धेरै व्यक्तिहरूलाई सूचित गर्न खोज्ने मान्छेहरूलाई गलत तरिकाले प्रस्ट्याइएको थुप्रै उदाहरणहरू छ। कहीँ कतै लखन थापा जस्तो व्यक्तिलाई 145 वर्ष, करिब 145 वर्षको समयमा सम्झिनु 2056 साल फागुन 11 गते चाहिँ उनी शहीद हो भनेर स्वीकार गर्नु, अनि 72 साल असोज 3 गते चाहिँ प्रथम शहीद हो भनेर भन्नु, मलाई यस्तो लाग्छ नेपालमा नेपालीहरूको हित गर्ने सरकार अहिलेसम्म बनेकै रहेनछ। नेपालको मौलिकता, आफ्नो कुल र मूलको संरक्षण गर्नको लागि सरकार भन्ने जो विषय छ त्यसले ध्यान दिनुपर्ने, नागरिकको अमन चयन र सबै कुराहरूमा जो ध्यान दिनुपर्ने हो त्यहाँ पटक्कै भएको छैन जस्तो मलाई लाग्छ। सायद त्यसै होला नेपालमा अहिलेसम्मको इतिहासमा हेर्यो भने धेरै राजनीतिक पार्टीहरूले आफ्नो कित्ता काट गर्दै सरकार चलाए, तर लखन थापाले त्यतिखेर बोलेको कुरा 1930, 32, 33 तिर या 27, 28 तिर बोल्नुभएका, आफ्नो संगठन निर्माणको बेलामा बोल्नुभएका कुराहरू अहिलेसम्म पनि कुनै राजनीतिक पार्टी र देशलाई सुधार्छु अथवा समृद्धितिर लैजान्छु भनेर सोच्ने पार्टीहरूले अवलम्बन गर्न नसक्नु मलाई दुर्भाग्य लाग्छ। विशेष गरी ती युवा वर्गहरू ती दुर्भाग्य बोकेर हिँडिरहेका पार्टीहरूको पछाडि लाग्नु तपाईहरुको कत्रो दुर्भाग्य होला। सोच्नुस् त, जो व्यक्ति, मैले लखन थापा मगर जो क्याप्टेन हुनुहुन्थ्यो, उहाँले यो विद्रोह गर्नुको पछाडिको केही विषयहरू मलाई के लाग्छ भने जङ्गबहादुर आफैमा पनि एउटा अनपढ व्यक्ति थियो र उसले ब्रिटेनको सत्ता अथवा इस्ट इन्डिया कम्पनी मार्फत भारतमा जो राज्य विस्तार गर्दै थियो उनीहरूले त्योसँगको सहकार्य मार्फत आफूलाई त्यही हैसियतमा राख्नको लागि उसले भनेको हुबहु स्वीकार गर्ने र उसको विषयलाई, त्यसको आउटकम के हुन्छ त्यसमा ध्यान नदिकन उसको विषयलाई सपोर्ट गर्ने जुन बाध्यात्मक स्थितिको निर्माण भयो, त्यो स्थितिलाई हेरेर त्यो एउटा पक्षलाई जानकारीमा राखेर अनि राज्य सञ्चालनमा जुन हुनुपर्ने क्वालिफाइड म्यान पावरहरू भन्छौँ हामी अहिलेको भाषामा, त्यो व्यक्तिहरू प्रशासकीय क्षमतामा पक्कै पनि कमजोरी अधिक मात्रामा थियो होला त्यतिखेर। त्यो कारण र नागरिकलाई दिनुपर्ने विषयहरू, नागरिकलाई दिनुपर्ने सुख सुविधाहरू अथवा भनौँ जुन अहिले केही पार्टीहरूले भन्छ नि समृद्धि समृद्धि समृद्धि, कसैको समृद्धि आकाशबाट झर्छ, कसैको पानीको ट्याङ्कीमा लुकेर बस्छ, त्यस्ता समृद्धि होइन। रियलमा समृद्धि भनेको जहाँ अभाव आफैमा अभाव हुनु नै समृद्धि हो। त्यो अभाव आफैमा अभाव हुने समृद्धिको विषयमा कुरा बुझेर नै होला उहाँले सत्य युगको बारेमा कुरा गर्नुभएको। कप्तान लखन थापाले बोल्नुभएका ती शब्दहरू आज विचार गरौँ त। तपाईँ हाम्रा विश्वविद्यालय र महाविद्यालयबाट विद्यावारिधि गरेका व्यक्तिहरूले कुन खालको दृष्टिकोण राख्नु भएको छ? मैले त विद्यावारिधि गरेँ तर जागिर पाएको छैन यार भन्नुहुन्छ। अनि हामी फेरि हाम्रो समाज बुद्धिमान समाज, बुद्धि धेरै भएका मान्छेहरूको समाज अनि यो बौद्धिक वर्गको समाज भन्छौँ, अनि हामी त्यो बौद्धिक वर्ग पनि यो पार्टीको बौद्धिक वर्ग र त्यो पार्टीको बौद्धिक वर्गमा किता काट गरेका छौँ। खै त लखन थापा जस्ता व्यक्तिहरू यो समाजमा उत्पन्न भएको, खै त लखन थापाले दिएको जस्तो मार्ग निर्देशन दिन सक्ने समाजमा त्यस्ता व्यक्तिहरू को छन् भनेर जानकारी प्रष्ट भएको। त्यसैले आजको यो जरुकिलो महाअभियान अन्तर्गत जुन काम भएको छ त मौलिक जरुकिलो पार्टीले नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा मगरको बारेमा जुन शोध गर्ने प्रयास गरेको छ र यसमा लखन थापा प्रतिष्ठानले जुन सहयोग गर्ने वातावरण बनाउनु भएको छ, यसमा लखन थापा कुनै एउटा जाति विशेष र कुनै एउटा भौगोलिक विशेष व्यक्ति मात्रै हुनुहुन्न, सम्पूर्ण नेपालीहरूको पक्षमा र नेपालको भविष्यको बारेमा चिन्तन गर्ने, मनन गर्ने, शिक्षित, प्रशिक्षित र दीक्षित यही समाजको माटोको उत्पत्ति हुनुहुन्छ। यसमा कुनै द्विमत छैन। नेपाली समाजलाई आज त्यस्ता थुप्रै लखन थापाहरूको आवश्यक छ जो लखन थापा समाजलाई कुन स्थितिमा अहिले भइरहेको छ र भोलि कहाँ जाँदैछ त्यो अन्वेषण गर्न सक्ने, त्यसको लागि चाहिने आवश्यक तत्त्वहरू के हो त्यो प्रक्षेपण गर्न सक्ने व्यक्तिहरू, सामर्थ्यवान व्यक्तिहरूको एउटा समूह तयार गर्न आवश्यक छ। मलाई लाग्छ जरुकिलो महाअभियान त्यो विषयमा निकै
चुस्त र दुरुस्तको हिसाबले लागि परेको छ। त्यस्ता युवाहरूलाई छानिकन शिक्षित, प्रशिक्षित र दीक्षितको मोडेलबाट अगाडि बढिरहेको छ। र सँगसँगै यो लखन थापाले त्यतिखेर समाजलाई दिनुभएको विषयहरू, जुन विषय थियो, सत्यको निर्माण गर्ने विषय जुन थियो, त्यो विषय किन सफल भएन त? 1933 मा लखन थापा लगायत 7 जना व्यक्तिलाई जब झुन्ड्याइयो अथवा उहाँहरूलाई चाहिँ राज्यद्रोहको आरोपमा मृत्युदण्ड दिइयो, त्यसपछि उहाँको विषय किन त्यो सफल हुन सकेन त? 2007 सालतिर आएपछि मात्र नेपालमा केही शहीदहरू, जो हामी दशरथन धर्मभक्त अनि सुखराज शास्त्री, गङ्गालाल जस्ता शहीदहरू चाहिँ लखन थापाबाट प्रभावित हुनुहुन्थ्यो भनेर केही यो समाजशास्त्रीहरूले व्याख्या गरेको पनि पाइन्छ। त्यो पनि सम्बन्ध होला। किन भएन त भन्दा मलाई के लाग्छ भने, एउटा त लखन थापाले जुन दृष्टिकोण राख्नु भएको थियो, त्यो दृष्टिकोण त्यतिखेरको समयमा जो मान्छेहरूको बौद्धिक स्तर थियो त्यो त्यति बुझ्न सक्दैन थियो अथवा बुझेनन्। हामी त बल्ल बल्ल भर्खर आएर नेपाल सरकारमै 140-45 वर्ष लाग्यो। यी व्यक्ति त नेपालका शहीद हुन् भनेर स्वीकार गर्नको लागि भने त्यस्तो व्यक्तिले चलाएको समाज कस्तो थियो होला? भर्खर हामीमा एउटा चेतना जागेको छ, जागृत भएको छ। यो उहाँले बोलेको विषयमा त्यो समाज जो हातमुख जोडेर रोटी रोजीकै लागि अथवा घाँस बाँसकै लागि मरिरहनु पर्ने स्थिति थियो भने त्यहाँ समाजको कुरा त्यति स्वीकार नहुन सक्छ। त्यो पनि एउटा कारण हुन सक्छ। त्यसैले उहाँको विषयमा शोध गर्नको लागि त्यस्ता थुप्रै विषयहरू छन्, थुप्रै आयामहरू छन्, थुप्रै क्षेत्रहरू छन्। उहाँले स्वीकार गर्नुभएको यो जोसमनी सन्त जुन परम्परा छ, त्यो परम्पराको विषयमा त्यो आधारमा पनि उहाँले सङ्गठन विस्तार गर्नुभएको छ। धार्मिक सहिष्णुता खलबल्याउने आज देशमा थुप्रै त्यस्ता गैर तत्त्वहरू, गैर नागरिकहरूका तत्त्वहरू छन्, लागि परेका छन्। ती तत्त्वहरूलाई शहीद लखन थापाज्यूले के मोरल विषय दिनुभएको छैन र? विदेशमा गएर आफूले त्यो बेलामा आफूले आफ्नो मनोमानी गरेर जे पनि गर्न सक्थ्यो नि। जस्तो उहाँका सन्तानलाई त पछि टिक्न दिएन या के गरे, दार्जिलिङमा गएर बस्नु भयो होइन, उहाँहरूको परिवार अहिले पनि दार्जिलिङमा हुँदो रहेछ भने उहाँ पनि त जान सक्नुहुन्थ्यो नि। तर उहाँले होइन, नेपालमै के गर्नुपर्छ, मेरै कार्यकालमा मेरै समयमा केही गर्छु भनेर लागिरहनु भएको थियो भने त्यो कुरालाई स्वीकार गर्न नसक्नु, उहाँ पश्चात त्यो स्थापित हुन नसक्नु, त्यतिखेरको समाजको एउटा बिम्ब, समाजले के दिएको छ भन्ने एउटा सोच त्यहाँनिर गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ। र यसमा जर्किलो महावीर मार्फत केही पाइला चालिनेछ, केही काम त्यसमा हुनेछ। र आउने, हामीले अघि मात्र यहाँ कुराकानी गरेका थियौँ, आउने 2079 सालको लखन थापा मगरको चाहिँ यो स्मरण शहीद दिवसको रूपमा जुन उहाँलाई स्मरण गरिन्छ, त्यो स्मरण चाहिँ हामी उहाँकै जन्मस्थानमा गएर गर्ने कि एउटा प्रस्ताव राखौँ भनेर भर्खर हामी यहाँ कुराकानी गर्दै थियौँ। यो कुरा यहाँहरू सबैलाई मैले जानकारीको रूपमा यहीँ आज यहाँहरूको समक्ष भने पनि यो विषयमा हामीलाई खबर गर्नु होला। कसरी यसलाई बृहत्तर रूपमा साँच्चै नै शहीदहरूको सम्मान हुन सक्छ, त्यस्तो के काम जो हामीले गऱ्यौँ भने हाम्रा सन्ततिले हामीलाई सम्मान गर्न सक्छ। एउटा त हामीले के कुरा बारम्बार प्रमाणित गरिरहेका छौँ भने जुन समयसम्म हामी आफ्ना पुर्खाहरूको मूल्य मान्यता र पुर्खाहरूले देखाएको बाटोबाट हिँड्न सक्दैनौँ, पुर्खाहरूलाई सम्मान गर्दैनौँ, तबसम्म आउने सन्ततिले, भावी सन्ततिले तपाईँ हाम्रो पनि सम्मान गर्नेवाला छैन। किनकि जे रोपेको छ त्यही फल्ने हो। आज तपाईँ हामी हाम्रै घरका परिवारबाट हेपिएका छौँ अथवा हेलामा परिएका छौँ, दुःखमा परिएका छौँ अथवा समस्यामा पारिएका छौँ भने त्यो समस्या अरू होइन, समस्या को हो? समस्या आफै हो। त्यसैले एउटा पाटो त्यो हो भने राजनीतिक पाटोबाट यदि यसलाई मूल्याङ्कन गर्ने हो भने यदि सम्बन्ध हुँदैन भने, राज्य र नागरिकको बिचको सम्बन्ध हुँदैन भने त्यहाँ शोषण हुन्छ। जुन शोषण राणाको पालोमा, जङ्गबहादुर राणाको पालामा अथवा राणाहरूको जङ्गबहादुरबाट सुरु भयो तर त्योभन्दा पछि पनि रह्यो, राणाहरूको पालोमा नागरिकसँगको सम्बन्ध थिएन, त्यसले त्यहाँ शोषण थियो। सोचौँ त्यो विषय हामी आफ्नो घरमा पनि, यदि घरमा परिवारको व्यक्तिहरूसँग त्यो सम्बन्ध छैन भने त्यहाँ के हुन्छ? त्यहाँ शोषण हुन्छ। जहाँ शोषण हुन्छ त्यहाँ के हुन्छ? विद्रोह हुन्छ।
र आज हाम्रो समाजमा हरेक घरमा विद्रोही भावले व्यवहार गर्नको लागि शिक्षाहरू तयार पारिएको छ, शिक्षा नीतिहरू तयार पारिएको छ। त्यही तरिकाले मान्छेहरू शिक्षित र प्रशिक्षित बनाइएको छ। विभिन्न विदेशी प्रतिमान र उपमानहरूको आधार लिएर मान्छेहरू केवल एउटा मेसिनीकरण गर्ने र राक्षसीकरण बनाउने जुन परिपाटी निर्माण भएको छ, यसलाई बन्द गर्नुपर्छ, यसलाई भत्काउनुपर्छ, यसलाई जरैदेखि उखालेर फाल्नुपर्छ। जो नेपालको मौलिकता हो, जो नेपालको मौलिकता कुल र मूलसँग सम्बन्धित तपाईँ हाम्रो सभ्यता हो, यसलाई अब हामी कुल र मूल सहित तपाईँ हामी सहकार्य गर्दै यसको स्थापित गर्नुपर्छ, यसको जरो गाड्नुपर्छ, यसलाई जरो किलोमै बनाउनुपर्छ। तपाईँको विषय, तपाईँको उद्देश्य यदि त्यो निष्ठा राज्य र राष्ट्रप्रति, तपाईँको परिवारप्रति भएन भने कसरी पूर्ण हुन सक्छ राज्यप्रति? त्यसैले पहिला काम तपाईँले आफ्नो घरबाट हुनु जरुरी छ, घरबाट गर्नु जरुरी छ। त्यो घरमा कार्यक्रम गर्नुको लागि पहिला तपाईँ आफू तयार हुनु जरुरी छ। त्यसैले हरेक व्यक्ति जरुकिलो महाअभियानभित्र बराबर सामर्थ्य राख्दछ। सबै व्यक्तिमा त्यो सामर्थ्य छ र सबै व्यक्ति बराबर हो भन्ने यो मूलभूत विश्वास र यो मूलभूत आदर्श जरुकिलो महाअभियानका संस्थापक डाक्टर निर्मलमणि अधिकारीले हामीलाई सिकाउनु भएको छ। हामी उहाँहरूबाट शिक्षित, प्रशिक्षित र दीक्षितको रूपमा आफूलाई उभ्याउन पाउँदा एकदमै ठुलो अनुभव, आनन्दको अनुभव भइरहेको छ। यो महायज्ञमा होमिन पाउँदा, यो महायज्ञमा एउटा सानो कनिकाको रूपमा उपस्थित हुन पाउँदा आफूलाई निकै गर्व महसुस भएको अनुभव यहाँहरू समक्ष मैले सार्न चाहन्छु। त्यसैले अब यो समाज, हामी लखन थापा अनि नेपालका शहीदहरू अनि नेपालका मौलिक विषय, नेपालका रैथाने विचार पद्धति, यो हामीसँग रहेको आफ्नो चाडपर्व, उत्साह, उत्सव, यो सबैलाई सम्मानित तरिकाले प्रस्तुत गर्दै त्यो विषयमा जानकारी लिँदै र जानकारी दिँदै अगाडि बढ्ने जरुकिलो महाअभियानको सङ्कल्प छ। त्यो सङ्कल्प जरुकिलो महाअभियानले राष्ट्र र राज्यलाई बीचमा राखेर, यो देश नागरिकलाई, राष्ट्र र नागरिकलाई बीचमा राखेर आफ्नो कार्य अगाडि बढाएको छ। यसमा प्रत्येक व्यक्ति, प्रत्येक तह र तबकामा रहनुभएका नागरिकहरू यसमा अग्रसर हुन चाहनुहुन्छ, रहन सक्नुहुन्छ, आफ्नो विचार, सामर्थ्य, हैसियत सबै देखाउन सक्नुहुन्छ। अन्तिममा यो समाज तपाईँ हाम्रो सबैको हो। यदि हामी समाजमा त्यो खालको मूल्य र मान्यतालाई स्थापित गर्न सकेनौँ भने आउने दिनले अथवा आउने सन्ततिले तपाईँ हाम्रो सम्मान गर्ने छैनन्। जसरी आज तपाईँ हामीले देखिरहेका छौँ, हामी आफै बिचमा हानाहानको स्थितिमा छ। 3.5 वर्षभन्दा लामो समय त एउटा एमसीसीको विषयमा देशको अख्तियारीलाई दुरुपयोग गरौँ, फेरि पनि निष्कर्षमा कोही पुगेको छैन। यो देशमा यस्तो लाग्छ विद्वान वर्गहरू नै छैन। विद्वान वर्गहरू पनि राजनीतिक पार्टीका नुन खाएका विद्वान वर्ग छन्। एउटा पार्टीको विद्वान वर्ग अर्को पार्टीको मूर्ख, अर्को पार्टीको विद्वान अर्को पार्टीको मूर्ख। यो कस्तो समाज निर्माण हुँदैछ? यही हो त हाम्रो समाज। यस्तै थियो त 145 वर्षको हाराहारीमा जब क्याप्टेन लखन थापाले सत्ययुगको कुरा गर्दाखेरि त्यो सत्ययुग के थियो त? सोचौँ त एकछिन। यो सत्ययुग जरुकिलो महाअभियान मार्फत अब हामी वैज्ञानिक सत्ययुगको विषयमा कुराकानी गर्न चाहन्छौँ। त्यो विषयमा हामी अगाडि बढ्न चाहन्छौँ। त्यसमा तपाईँले खोजेको तपाईँको युग कस्तो हुनुपर्छ? तपाईँहरूको सहकार्य र तपाईँहरूको त्यसमा इनपुट भएन भने, तपाईँहरूको लगनशीलता भएन भने, तपाईँले दिने आफ्नो ठाउँको सामर्थ्य यसमा भएन भने यो कुरा अगाडि हुन सक्दैन। त्यसैले आजको यो दिन लखन थापा प्रतिष्ठानका उपाध्यक्षज्यू हुनुहुन्छ हाम्रो समक्ष। मौलिक जरुकिलो पार्टीले आयोजना गरेको कार्यक्रममा विभिन्न ठाउँबाट, पोखरादेखि यो वक्तव्य दिने व्यक्तिहरू हुनुहुन्थ्यो। व्यक्तित्वहरू सबैलाई स्वागत, धन्यवाद व्यक्त गर्न चाहन्छु। र नेपाली इतिहासमा प्रथम शहीदको रूपमा लखन थापालाई सम्झिरहँदा हामी केवल उहाँको स्मरणमा 1 मिनट मौन धारण गरेर मात्रै उहाँप्रतिको साँच्चै श्रद्धाञ्जली अर्पण हुँदैन। हाम्रो भावपूर्ण श्रद्धाञ्जली त्यतिखेर दिएको सार्थक हुन्छ जब यो समाजमा प्रत्येक व्यक्तिले आफूले गर्नुपर्ने काम के हो, द एक्ट अफ अमिसन र द एक्ट अफ कमिसनको डिफरेन्स मार्फत द एक्ट अफ अमिसन चाहिँ कसरी गर्ने। आज समाज पुरै द एक्ट अफ कमिसनको पछाडि अथवा नगरे पनि हुनुपर्ने अथवा नगरे पनि हुने कामको लागि लागि परेको बेलामा जरुकिलो महाअभियान प्रत्येक नागरिकलाई
साथीहरू जाग्नु पर्यो है। तपाईँ नजागेको कारणले गर्दा आज विदेशी प्रतिमानहरू यहाँ लादिँदैछ। विदेशीहरू यहाँ यो देशको स्रोतलाई साधनलाई यहाँ हुकुम लगाएर बस्नको लागि तपाईँ हामीलाई हाम्रै घरबाट निकालेर हाम्रो घरको मौलिकतालाई छेद विच्छेद पार्नको लागि लालायत छ। अब हामी पनि जागेनौँ भने फेरि इतिहासले यो मौका दिनेवाला छैन। समयभन्दा पावरफुल दुनियाँमा कुनै चिज छैन। जुन काम हामीले समयलाई समेट्न सक्दैनौँ, समयलाई बुझेर समेट्न सक्दैनौँ, तब हामी समयले पचाउँछ हामीलाई। आज समयले पचाएका राजनीतिमा थुप्रै मान्छेहरू छन्। फेरि ती मान्छेहरूको समयले पचाउने मान्छेहरूको भिडमा तपाईँ हामी लाग्ने या आफ्नो ठाउँबाट हामी आफैले जाग्ने, यो दुईटा अवसर हाम्रो अगाडि हुँदाहुँदै केवल राम्रो पक्ष के हो, सहज बाटो के हो, त्यो बाटो रोजौँ। मौलिकताको बाटो सहज छ, मौलिकताको बाटो सरल पनि छ र मौलिकताको बाटोमा सबै अटाउँछन्, सबैको हुन सक्छ। हामी सबैको भएर हामी सबै उस्तै भएर रहन सक्छौँ। यो समाज, नेपाली समाज मौलिकतामय छ, थियो र हुनेछ। यो जरकिलो महावीरले लिएको सङ्कल्प हो। यसमा सबै व्यक्तिहरू जो जहाँबाट जसरी सक्नुहुन्छ समाहित हुनुहोस्, सहयोग गर्नुहोस्। यो सहयोग जरकिलो पार्टी अथवा जरकिलो महावीरलाई होइन, तपाईँ आफैले आफैलाई गर्ने सहयोग हो। जब तपाईँले आफैले आफैलाई सहयोग गर्ने कुरामा हिचकिचाउनुहुन्छ भने तपाईँबाट म पनि यो आशा गर्दिनँ कि यो समाजको विकास हुन सक्छ। र आजको यो कार्यक्रमको आयोजक मौलिक जरकिलो पार्टीलाई धन्यवाद दिँदै कार्यक्रमको अन्तमा मलाई बोल्ने मौका दिनुभयो र यो कार्यक्रमलाई समापन पनि गर्ने भन्ने आशा उहाँले व्यक्त गर्नुभएको थियो। सोही अनुरूप यो कार्यक्रम जरकिलो महाअभियानले विभिन्न किसिमका कार्यक्रमहरू प्राय जसो हप्तै पछि कुनै न कुनै किसिमको कार्यक्रम गरिरहेको हुन्छ। त्यो कार्यक्रमको औचित्य नागरिकलाई सूचित पार्ने र ओभरलोडेड इन्फर्मेसनमा होइन, आवश्यकता अनुसार उसलाई दिनुपर्ने जानकारी दिनुपर्छ। किनभने सूचनाको हक हरेक नागरिकमा हुन्छ, सूचनालाई तोडमोड गर्न पाइँदैन। त्यो जानकारी सहित हामी यहाँहरू समक्ष आइरहेका छौँ। कृपया जरकिलो महाअभियानको विषयसँग सम्बन्धित विभिन्न यसका 13-14वटा विधाहरू छन्, विशेषकृत संस्थाहरू छन्, त्योसँग जोडिनुहोस्। आफ्नो हैसियत अनुसार, आफ्नो लक्ष्य अनुसार, आफ्नो उद्देश्य र इच्छा अनुसार यो समाजलाई समृद्ध बनाउनको लागि लागि परौँ। समृद्धि भनेको मेरो अर्थमा अभावको अभाव हुनु नै समृद्धि हो। कृपया यो शब्दलाई मनन गरौँ। नेपालका प्रथम शहीद कप्तान लखन थापा प्रति जरकिलो महाअभियान भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र म आजको कार्यक्रम यही समापन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार। यहाँहरू सबैको मङ्गल होस्।